स्वागत छ दर्शकबिन लोकपथ.com को यो विशेष प्रस्तुति लोकपथ विशेषमा हाम्रो चर्चा रहनेछ एमसीसी विकास परियोजना अथवा सैन्य रणनीति। हजुर दर्शकबिन, अहिले देशमा चर्चा भइरहेका मुद्दाहरूमध्ये एउटा एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो मुद्दा पनि निकै ठुलो मुद्दाको रूपमा रहेको छ। यही असार 6 गते अर्थात् जुन 30 मा मिलेनियम च्यालेन्ज कम्प्याक्ट एक्टको एन्ट्री इन्टु द फोर्स डेडलाइन रहेको छ। एमसीए नेपाल मिलेनियम च्यालेन्ज कम्प्याक्ट नेपाल अकाउन्टले जनाए अनुसार आगामी जुन 30 बाट नेपालमा एमसीसी पूर्ण रूपमा लागू भइसक्नु पर्ने छ। तर त्यो भन्दा पहिला यो संसदबाट अनुमोदित हुनुपर्ने यसको प्री कन्डिसन्स, मिलेनियम च्यालेन्ज कर्पोरेसनको प्री कन्डिसन अन्तर्गत यो नेपालको संसदबाट अनुमोदित हुनुपर्ने छ। तर सत्ता पक्षमा एउटा ठुलो मिसअन्डरस्ट्यान्डिङ एमसीसी को रूपमा देखिएको छ। केही समय अगाडि नेकपाको केही नेता, विशेषत पूर्व प्रधानमन्त्री झलनाथ खनालकै नेतृत्वमा नेकपाले एउटा पार्टीभित्र इन्टरनल्ली नै एमसीसी को अगेन्स्टमा यो कारणले एमसीसी राष्ट्रघाती छ र यो नेशनल लस हो, नेशनल बेनिफिट होइन भनेर अन्तिम डकुमेन्ट पनि सबमिट गरिसकेको छ। त्यसको निर्णय अहिलेसम्म भएको छैन। तर सरकार कम्प्लिटली एमसीसीलाई पारित गर्ने मोडमा चलि नै रहेको छ। नीति तथा कार्यक्रममा एमसीसी इन्डिकेट भयो, त्यसको विरोध भयो, त्यसपछि बजेटमा इन्डिकेट भयो, त्यसको विरोध भयो र सरकार आफ्नो बाटोमा गइरहेको छ र यसलाई संसदबाट अनुमोदित गराउने अन्तिम तयारी गरिरहेको छ। के हुन्छ, किन एमसीसी को विरोध भइरहेको छ, यत्रो ठुलो विरोध विदिन द रुलिङ पार्टी किन भइरहेको छ र यसले किन कन्फ्युज गरिरहेको छ, हाम्रो चर्चाको विषय लोकपथ विशेषमा यही हुनेछ। र आज हामीसँग यो छलफलमा समावेश हुनुहुनेछ नेकपाका नेता लीलामणि पोखरेलज्यू। लीलामणिज्यू, यहाँलाई स्वागत गर्दछु। धन्यवाद। दर्शकबिन, नेकपाका नेता लीलामणि पोखरेल एमसीसी को बारेमा एउटा स्पष्ट धारणा राख्नुहुन्छ। दिस कम्प्याक्ट इज अनइभन ट्रिटी, देयर इज नो स्पेस फर एमेन्डमेन्ट एन्ड इट मस्ट बी रिजेक्टेड। यो उहाँले यो भन्दा पहिला दिएका अन्तर्वार्ताहरू लेखहरूमा बनाउनु भएको एमसीसी को धारणा हो। यति टफ धारणा लीलामणिजीले किन बनाउनु भएको छ? नेपालमा एमसीसी जुन बिजुलीको ट्रान्समिसन लाइन र सडक पूर्वाधार बनाउनलाई आइरहेको छ, विकास परियोजना आउँदैछ, 63 करोड डलरको यो प्रोजेक्ट हो। लीलामणि सर, यति स्ट्रङ लाइन तपाईले किन बनाउनु भएको छ एमसीसी को लागि? लवेशी, धन्यवाद। तपाईको यो संसार माध्यमबाट मेरो विचारहरू सम्प्रेषण गर्ने व्यवस्था मिलाउनु भएकोमा अब सबभन्दा पहिले म के भन्न चाहन्छु भने एमसीसी के हो भन्ने परिभाषा पहिले हामीले त्यसको बारेमा नै हामी कन्फ्युजन भयो भने यो एमसीसी लाई कसरी प्रयोग गर्ने भन्ने कुरामा त्यहाँ भ्रमित हुनु स्वाभाविक बन्छ। पहिलो कुरो, एमसीसी सम्बन्धी अवधारणा नै सन् 2000 पछाडि अमेरिकाले परराष्ट्र सहयोग, विदेशलाई सहयोग गर्ने, विदेशी राष्ट्रलाई सहयोग गर्ने नीति सम्बन्धमा केही परिवर्तन गरेको छ। त्यो परिवर्तनको कुरो के हो? मुख्य रूपले सन् 2000 पछाडि ग्लोबल पावर ब्यालेन्समा आएको परिवर्तन सँगसँगै अमेरिकाले पनि आफ्नो सहायता नीतिमा केही परिवर्तन गरेको छ र अझ 2001 को ट्विन टावरको घटना पछाडि यसमा अझ बढी अमेरिका सेन्सिटिभ बनिदियो। त्यो कस्तोलाई हामी सहयोग गर्ने, कसरी सहयोग गर्ने भन्ने कुराहरूको ऊ सेन्सिटिभ बन्यो र उनले कस्ता राष्ट्रलाई सहयोग गर्ने भन्दा पहिले डेभलपिङ कन्ट्रीहरू, विकासशील, अविकसित र विकासशील मुलुकहरू द्वन्द्वबाट द्वन्द्वोत्तर उसमा समयमा गुज्रिरहेका राष्ट्रहरू र ग्लोबल सेक्युरिटी कन्सेप्टमा अमेरिकाको सेक्युरिटी मध्यनजर गरेर, अमेरिकाको सुरक्षालाई मध्यनजर गरेर त्यसलाई फाइदा हुने राष्ट्रहरू, अमेरिकाको सुरक्षा रणनीतिलाई फाइदा हुने राष्ट्रहरू, यसरी तीनवटा क्याटेगोरीमा अमेरिकाले सहायता प्रदान गर्ने भन्ने कुरोलाई त्यो रणनीतिमा परिवर्तन ल्याएको कुरो
यसले कहाँ गएर रिफ्लेक्ट गरिदियो त भन्दाखेरि सन् 2002 मा मेक्सिकोमा गइसके पछाडि 2 मा जर्ज डब्लु बुश जुनियरले एमसीसी को अवधारणा उनले एउटा चाहिँ ब्याङ्कहरूको मिटिङमा राखेका थिए। पहिलो यहाँ यो बुझ्नु पर्यो। त्यसपछि 2004 मा यसको कानुन बन्यो। कानुन बनिसके पछाडि अब सुरक्षा धारणालाई अवधारणालाई मध्यनजर गरेर नै हामीले 2004 देखि सहायता दिन थालेका हौं भन्ने कुराहरूको त्यो नीतिगत रूपमा अहिलेको अमेरिकी सरकारले त्यो कुराहरू आफ्ना दस्तावेजमा क्लियरली भनिदिएको छ। यो त्यो क्लियर छ। त्यस्तो दस्तावेज बारेमा कसैले खोलेर हेर्न चाहन्छ भने मसँग छन्। हामीले मैले प्रेस्क्राइब गर्नुपर्ने भए पनि म गर्न तयार छु अहिले। त्यो पहिलो कुरो त्यो भयो। अब दोस्रो प्रसङ्ग के छ भन्दाखेरि अलिकति ग्लोबल प्रोस्पेक्टमा पनि जानु पर्यो। 1949 को चिनिया क्रान्ति पछाडि चीनको एउटा नयाँ आर्थिक मोडेलका साथ सामाजिक आर्थिक परिवर्तनको नयाँ मोडेलको विकास हुन थाल्यो र त्यति बेला रुस एउटा समाजवादको दिशामा गएको अलि शक्तिशाली राष्ट्र विश्वमा दुईटा ध्रुवमा विभाजित भयो। समाजवाद र पुँजीवादको बीचको ध्रुवीकरण भएको बेलामा समाजवादको नेतृत्व रुसले गर्ने, पुँजीवादको नेतृत्व अमेरिकाले गर्ने यो ढङ्गले भयो। किनभने सन् 1900 ताका युरोप 1900 मा युरोप त्यो चाहिँ नि युरोप शक्तिशाली थियो। 20औं शताब्दीमा आएपछि अमेरिका शक्तिशाली भयो र 20औं शताब्दी पछाडि 21औं शताब्दीको प्रारम्भदेखि नै एसियामा पोलिटिक्स, शक्ति, सुरक्षा र राजनीतिको केन्द्र एसिया बन्न थालेको कुरा पनि यो भूमण्डलीकृत राजनीतिमा हेर्दाखेरि त्यो विकास भएको देखिन्छ। सन् 2060 मा 1960 मा एसिया पेसिफिक भन्ने निर्माण भएको छ। त्यो ग्लोबल पावर कम्पिटिसनको आधारमा नै 1960 मा एसिया पेसिफिक छ र एसियामा खास गरी चीनको रेभोल्युसन पछाडि चिनिया त्यो क्रान्तिको प्रभाव र समाजवादको प्रचार दक्षिण पूर्व एसियामा पनि पर्दै गइसकेपछि अमेरिकाकै नेतृत्वमा 1967 मा आसियान भन्ने गठन भएको थियो। त्यो समाजवादी प्रचारलाई रोक्नका निम्ति र पुँजीवादी राष्ट्रहरूको आर्थिक सहयोगलाई व्यवस्थित गर्नका निम्ति गरिएको त्यो थियो। हेलो हजुर एकदम सुन्दै। हजुर एकदम हाम्रो यहाँ आवाज आइरहेको छ सर। हजुर प्लिज। हेलो यहाँको आवाज आइरहेको। हजुर एकदम आवाज प्लिज। त्यसपछि अब 60 को दशक पछाडि अब अमेरिका र एकातिर अमेरिकी ध्रुव, अर्कोतिर चाहिँ सोभियत ध्रुव, दुईटा ध्रुवले के गरिदियो त भन्दाखेरि यो ग्लोबल पावरलाई चाहिँ नि यहाँ यसैमा फोन आयो कि अनि त्यसले अलि गडबड भयो। हेलो सुनिया छ। दुईटा ध्रुवको बीचमा एउटा पावर कन्फ्लिक्ट, ग्लोबल पावर कन्फ्लिक्ट भयो। ग्लोबल पावर कन्फ्लिक्टको रिफ्लेक्सन के देखा परेको छ भने कोल्ड वार देखा परेको छ। त्यो कोल्ड वार त्यो चाहिँ नि विभिन्न मध्य पूर्व कतिपय ठाउँहरूमा फेक वारका रूपमा पनि अमेरिका र सोभियत रुसको बीचमा यो खालको एउटा ध्रुवीकरणको स्थिति देखा परेको थियो। सोभियत युनियनको विघटन पश्चात सन् 2000 को अन्त्यमा आइपुग्दाखेरि चीन एउटा इमर्जिङ पावरको रूपमा चीन आइसके पछाडि जनसङ्ख्या, सैन्य शक्ति र प्रविधिको विकास सँगसँगै चीन आइसकेपछि अमेरिकाका निम्ति चीन एउटा च्यालेन्ज, ग्लोबल पोलिटिक्सको च्यालेन्ज। किनभने अमेरिका सधैँभरि के सोच्ने भन्दाखेरि अमेरिका फर्स्ट भन्ने पोलिसी अन्तर्गत अमेरिकाको सोचाइ हुने गर्दथ्यो। त्यस्तो स्थितिमा चीनको चाहिँ आगमन पश्चात अमेरिकाले एउटा नीतिमा नै नयाँ परिवर्तन गरेको स्थिति देखिन्छ। मैले अघि यो पृष्ठभूमि भने। अब हाम्रो अगाडि के थियो भने ग्लोबल भूमण्डलीकृत ध्रुवीकरण सँगसँगै एसिया पेसिफिक जसले स्ट्राटेजिकली पुँजीवादी राष्ट्रहरूलाई गाल्भनाइज गर्ने, एकत्रित गर्ने, एलायन्स निर्माण गर्ने त्यो भूमिका निर्वाह गरेको थियो।
भने त्यसको विरुद्धमा समाजवादी राष्ट्रहरूको थियो। सोभियत युनियनको विघटन भएपछि त्यसको लिडरसिप खुलेर होइन कि अघोषित रूपमा त्यसको लिडरसिप चीनले गरेको जस्तो स्थिति पैदा हुन पुगेको छ। अब त्यो अवस्थामा सन् 2004बाट एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन मार्फत सामरिक अमेरिकाको सुरक्षा रणनीतिलाई मध्यनजर गरेर यो कार्यक्रम यो चाहिँ अभियान सुरुवात भयो। अब पहिले यो पृष्ठभूमि हेरौँ। अब आउँदाखेरि नेपाल, यो पृष्ठभूमिमा नेपाल कसरी आइपुग्यो त भन्दाखेरि नेपाल जब शान्ति प्रक्रिया माओवादी जनयुद्ध शान्ति प्रक्रियामा आइसकेपछि 2006 देखि यतापट्टि शान्ति प्रक्रियामा आइसकेपछि 2009 तिर अब नेपालको यो संक्रमण कालमा कसरी चाहिँ नेपालको चाहिँ अनुकूलतामा फेर्न सकिन्छ भन्ने ग्लोबल पावरहरूको बीचमा एउटा त्यो खालको उ चाहिँ प्रतिस्पर्धा भएको देखिन्छ। यो संक्रमण काललाई कसरी प्रयोग गर्ने। अर्को एउटा कुरा बिर्सनै नहुने के हो भन्दाखेरि नेपाल सामरिक महत्त्वको केन्द्र स्ट्रेटेजिक पोइन्ट हो। उत्तरतिर ठुलो चीन, राजनीतिक प्रणाली भिन्न भएको, दक्षिणतिर ठुलो भारत, राजनीतिक प्रणाली भिन्न भएको। कहिले भारत अमेरिकासँग मिल्छ, कहिले अमेरिकासँग टाढा हुन्छ। यो स्थितिमा भारतको आफ्नो ग्लोबल पोलिटिक्स, कहिले रुससँग एलायन्स त भयो, इन्दिरा गान्धीको पालामा रुससँग सैन्य सहयोग समेत 20 वर्ष ट्रिटी गरिराखेको थियो भने कहिले अमेरिकासँग मिलेर चीनसँगको प्रतिस्पर्धामा आफ्नो रणनीतिक गतिविधिमा चाहिँ काम अगाडि बढिरहेको देखिन्छ। हो यो स्थितिमा नेपाल एउटा महत्त्वपूर्ण सामरिक महत्त्वको केन्द्र, चीन र दक्षिण एसियाको राजनीति सञ्चालन गर्ने केन्द्रको रूपमा प्रयोग गर्ने सन्दर्भमा यसैको सिलसिलामा म अलिकति अगाडि के भन्छु भने सन् नेपालमा 2029-30 सालतिर नेपालको उत्तरतिर खम्पा विद्रोह भएको यहाँलाई जानकारी छ। खम्पाहरूले तिब्बतको विरुद्धमा विद्रोह गर्ने, हतियारबन्द विद्रोह गर्न थालिसकेपछि चीनले नेपाललाई के भन्यो भने त्यो खम्पाहरूको विद्रोहलाई रोक्नु या त्यसलाई नियन्त्रण गर्नु भन्यो। नेपालले अलिकति इग्नोर गरिसकेपछि चीनले त्यसो भए नेपाल त्यो नगर्ने हो भने हामी आफैले त्यहाँ आएर चाहिँ उनीहरूलाई नियन्त्रण गर्नुपर्ने स्थिति हुन्छ भनेपछि नेपाल तत्कालीन नेपाल सरकार, नेपाली श्रीपादको सरकारले खम्पा विद्रोहलाई दमन गर्यो र त्यसको लिडर वाङदी लामालाई दार्चुलामा पुगेर त्यसलाई मारिएको थियो। अब त्यसमा यो मैले किन सन्दर्भ जोडेँ त भन्दाखेरि नेपाललाई सधैँभरि सामरिक महत्त्वको रूपमा प्रयोग गर्न खोजिरहेको, त्यति बेला प्रयोग गरेका हतियारहरूको चाहिँ तपाईँ हेर्नु अहिले पनि सेनाको चाहिँ हेडक्वार्टरमा त्यति बेला प्रदर्शन गरिएको थियो। अधिकांश अमेरिकी हतियारहरू प्रयोग गरिएको थियो। कसरी पुग्यो त खम्पाहरूकोमा अमेरिकी हतियार? यो चाहिँ त्यसैले यो नेपालको यो सामरिक स्थितिलाई फाइदा उठाउनका निम्ति हामीलाई विभिन्न, मैले अलि राखेँ, विभिन्न किसिमले अब हामी एकछिन यो मैले पुरा गर्छु र विभिन्न किसिमले त्यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा बाँध्ने र त्यो माध्यमबाट नेपालको भूमिलाई सामरिक महत्त्वको रूपमा प्रयोग गर्ने भूमिकाका रूपमा नेपाल अहिले प्रयोग हुन खोजिरहेको छ। अब हामी द्वन्द्वरत थियौँ। द्वन्द्वरत स्थितिमा नेपालको विकास निर्माणका निम्ति आएका, त्यस पछाडि शान्ति प्रक्रियामा आइसकेपछि सरकारहरूलाई अमेरिकीहरूले नै सहायता, नियोगहरूले के एप्रोच गरे त भने अमेरिकाले सहायता दिन तयार छ, तिमीहरूले सहायता के लिने हो त्यो गर भनेर उनीहरूले एप्रोच गरेको देखिन्छ। त्यो एप्रोचै गरेको, नेपालले हामीलाई सहायता दियो भन्ने एप्रोच भन्दा पनि अमेरिका नेपाललाई सहायता दिन तयार छ, केमा सहायता दिने हो तिमीहरूले चाहिँ एप्रोच गर भनेर एप्रोच गरेको छ। र 2012मा नेपालसँग यो एमसीसी मार्फत सहायता दिने कुराहरूको प्रिन्सिपली टुङ्गेको छ। 2013 र 14मा केमा डिजाइन गर्ने हो त भन्ने कुराहरूको यो दुईवटा प्रोग्रामका विभिन्न प्रोग्रामहरू पछाडि यो दुईटा प्रोग्राममा चाहिँ जाने भनेर एउटा ट्रान्समिसन लाइन, एउटा रोड एक्सेसहरू, 5वटा रोडको एक्सेस गर्ने, त्यो त फाइनल त 2015मा गएर भएको छ। तर त्यति बेला विभिन्न विकल्पका साथमा चाहिँ 2013 र 14मा यसको डिजाइन गरिएको छ, जुन बेला नेपालमा 18 घण्टाको लोड सेडिङको स्थिति थियो। 2015मा गएर यो प्रिन्सिपल 14मा गएर ल नेपाललाई सहायता दिने भन्ने भयो, थ्रेसहोल्डको निर्माण गरियो। थ्रेसहोल्ड पछाडि 15मा गएर अब नेपाललाई सहायता दिने त्यो थ्रेसहोल्ड मात्र होइन, एमसीसी कम्प्याक्ट गरेर नेपाललाई सहायता दिने भनेर
त्यो निर्णय गरिएको छ। अनि त्यसपछि त्यो निर्णय गरेपछि पूर्वाधारका रूपमा अब नेपालमा त्यो एकाउन्ट खोल्ने एमसिए एकाउन्ट खोल्नका निम्ति सरकारले एमसिए चाहिँ गठन आदेश सरकारले निर्माण गर्यो। त्यस पछाडि 2016 मा केही सानो एउटा एग्रिमेन्ट भएको छ। 17 मा गएर नेपाल र अमेरिकाका बीचमा एमसिसीका बीचमा यो एमसिसी सँग एग्रिमेन्ट भयो। अब यो हिस्ट्री भयो। म प्रारम्भमै के भन्छु भने यो एग्रिमेन्ट अनइभन एग्रिमेन्ट छ, असमान सम्झौता छ, असमान सम्झौता। प्रारम्भमा नै मैले त्यो असमान केमा भयो त भन्नुहुन्छ भने पहिलो कुरो त प्रोटोकल फरक पर्यो। पहिलो कुरो त प्रोटोकलले त्यसमा आउने छु। त्यसमा हामी एउटा यसको असमानता कहाँनिर कुरागत डिफरेन्सेस छ त्यो चर्चा गरौँला। तर ब्याकग्राउन्ड जसरी हजुरले एक्सप्लेन गर्नुभयो अहिलेसम्म त्यसमा म केही प्रश्न राख्न चाहन्छु। अमेरिका बदलिएको छैन। जुन तपाईले जुन अमेरिकाको बारेमा लामो जुन पृष्ठभूमिमा बताउनु भयो कि यो समाजवाद अथवा चाहिँ कम्युनिजमको अगेन्स्टमा यसले प्रिन्सिपली नै अगाडि बढेको छ, त्यो अमेरिका खुलेर ओपन रूपमा गरेको हो, त्यो लुकेको कुरो होइन। र अमेरिकाले यो संसारभरि जुन उसको जुन आरोप लाग्दै आएको छ त्यसलाई खुलेरै उसले गरिरहेको छ। नेपाल र अमेरिकाको रिलेसन्सलाई रिवाइन्ड गरेर लिएर जाने हो भने 1945-47 तिर पुग्छ। हाम्रो अमेरिकन कोअपरेसन सुरु गर्छौँ भने युएसएआइडी को लागि 1951-52 तिर आएको हो, 4 पोइन्ट्स एग्रिमेन्टबाट आएको हो। त्यति बेला पनि यही नै चर्चा, यस्तै खाले विरोधहरू पनि हुन्थे अमेरिकन प्रोजेक्टको। यो आफ्नो ठाउँमा छँदैछ। त्यसो हुँदा हुँदै पनि विकास पर्यो। त्यो रणनीतिक उद्देश्यहरू प्रत्येक ग्लोबल पावरको आफ्नो आफ्नो हुन्छ। त्यो ग्लोबल पावरको रणनीति छ भनेर त्यहाँबाट भाग्ने कि त्यसलाई चलाउने? उदाहरणको लागि यही ग्लोबल पावरलाई चलाएर युटिलाइज गरेर हाम्रो आँखाको अगाडि लास्ट 20 इयर्समा बङ्गलादेश फार बेटर अगाडि निक्ल्यो यही ग्लोबल पावरको ब्यालेन्सिङ गर्न जानेर। तर हामी अहिले 2020 मा पनि डाउट गेममा बसिरहेको छौँ भनेर भने सही भने या गलत? तपाईलेको विश्लेषण अर्धसत्य छ। अर्धसत्य किन अर्धसत्य छ? पहिलो कुरा के भन्छु भने अर्धसत्य किन म भनिरहेको छु भने बङ्गलादेशको स्थिति र हाम्रो स्थितिमा ड्रास्टिकली फरक छ। हामी ल्यान्डलक छौँ, बेसिकली इन्डिया लक छौँ, र बङ्गलादेश ल्यान्डलक कन्ट्री होइन, सी एक्सेस उसको छ नि, उसको इन्टरनेसनल ट्रेडको निम्ति उसलाई कहीँ पनि रोकावट छैन। हामी इन्टरनेसनल ट्रेडका निम्ति हामी इन्डियाबाट लक्ड भएका छौँ। इन्टरनेसनल ट्रेड मात्र होइन, हामीले आन्तरिक निर्णय गर्ने बेलामा पनि इन्डियाले हामीलाई पटक पटक दुःख दिने गरेको छ। कैयन पटक हामी नाकाबन्दी बेहोरेका छौँ। त्यसकारणले त्यो पोजिसनलाई हामीले एकचोटि हेऱ्यौँ हामी कुन पोजिसनमा थियौँ। र अर्को इन्डियन रुलिङ क्लासको नेपाल प्रतिको दृष्टिकोण के हो त भने सधैँभरि बिग ब्रदर दृष्टिकोण। यो कुराबाट हामी अनभिज्ञ त छैनौँ। त्यसकारणले यो बिग ब्रदर दृष्टिकोणले हामीलाई बाहिर स्वतन्त्रतापूर्वक हाम्रो निर्णय गरेर अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय चाहिँ हाम्रो ट्रेड, हाम्रो व्यापार, हाम्रो आर्थिक कारोबार, हाम्रो आदि चिजहरू बढ्नका निम्ति हामीलाई सधैँभरि व्यवधान भइरहेको हामीले त्यो कुरा पनि महसुस गर्नुपर्छ। एक अर्को अमेरिकाले त्यति बेला अख्तियार गरेको नीतिमा र अहिलेको नीतिमा एउटै छैन। यहाँ यो कुरा पनि विचार गरौँ। त्यति बेला युएसएड लगायतका विभिन्न संस्थाहरूबाट अनुदान दिइन्थ्यो। त्यति बेला के थियो भने युनिपोलार पोजिसन अथवा सोभियत युनियनको विघटन पछाडि त ऊ सर्वशक्तिमान एक ध्रुवीय शक्तिको रूपमा आफूलाई चाहिँ उभ्याएको थियो। त्यो एक ध्रुवीय शक्ति रूपमा उभ्याइरहेको बेलामा उसको कम्पिटेन्ट कोही पनि थिएन। त्यसकारणले कम्पिटेन्ट नभएको स्थितिमा उनले आफ्नै सुरक्षा अवधारणालाई प्राथमिकतामा राख्नु पर्ने भन्दा अनुदान दिने सन्दर्भमा के गरेको देखिन्छ त पहिलेको प्रश्न भन्दाखेरि यो अमेरिकाको स्ट्रेटेजीलाई मुख्य रूपले सुरक्षा अवधारणालाई प्रमुखता नदिएर ऊ आफैमा सुपर पावर छ। त्यो स्थितिमा संसारमा
आफ्नो अनुकूलताको राजनीतिक एलायन्स बनाउने कुराहरू मात्रै उसले बढ्ता जोड दिएको देखिन्छ एकातिर। अर्कोतिर धार्मिक दृष्टिकोणले क्रिस्चियनाइजेसन विभिन्न संस्थाहरू मार्फत क्रिस्चियनिटीको प्रचारको निम्ति पनि त्यो खालको एडहरू पनि आएको देखिन्छ। अमेरिकी विभिन्न एनजिओ आइएनजिओहरूबाट पनि त्यो किसिमको एडहरू आएको देखिन्छ। त्यसकारणले बङ्गलादेशले आर्थिक विकासका निम्ति गरेको प्रयोग गरेको कुरो र नेपालले प्रयोग गरेको कुरोमा धेरै ठुलो भिन्नता छ। त्यसकारण यो भिन्नता भन्दा यहाँनिरै म फेरि सोध्न चाहन्छु, यदि इन्डिया बिग ब्रदर एटिट्युडमा बस्छ भने र यो बिग ब्रदरको रोएको 60-70 वर्षदेखि रोएरै बस्ने हो भने हामीले अर्को एलायन्स तयार गरेर इन्डियालाई साइड लिएर आउनु पर्ने हुन्छ। प्रयोग गरेर चाइनिज असिस्टेन्स चाइनासँग उसको डिप्लोमेटिक च्यानल पनि त्यतिकै राम्रो भयो, इन्डियासँग पनि उसले ब्यालेन्स काउन्टर ब्यालेन्स गर्न सक्यो भन्ने हिसाबमा भने। तर अब यो पार्टलाई म छोड्दै फेरि मिलेनियम च्यालेन्ज कम्प्याक्ट यो जुन हामीले एमसीसी जुन साइन गरेको छौँ अमेरिकासँग, यो इन्डो पेसिफिकको स्ट्राटेजी हो भनेर भनिरहेको छ। यो 77 पेजको यो एग्रिमेन्टमा कहीँ लेखिएको छ यो इन्डो पेसिफिकको स्ट्राटेजी हो भनेर? तपाईँ हामीले के गर्नु पर्यो भने आइसोलेटेड फर्ममा कुनै डकुमेन्टलाई लिएर आइसोलेटेड फर्ममा हेर्न थाल्यो भने हामीले त्यसको निष्कर्षमा पुग्न सक्दैनौँ। हामी के हेर्ने हो त भन्दाखेरि अब म तपाईँलाई भनिहाल्छु नि, यो एमसीसी बारेमा अमेरिकी धारणाहरू सार्वजनिक भएका धारणाहरू तपाईँले त सुन्नु भएको छ नि, दस्तावेज पनि हेर्नु भएको छ है, दस्तावेज हेर्नु भएको छ, सुन्नु भएको छ हैन। अब त्यहाँ एमसीसी को बारेमा बोलिएका कुराहरूको बारेमा इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्टमा चाहिँ नि इन्डो पेसिफिक स्ट्रेटेजी रिपोर्ट जुन 1, 2019 को पेज 36 र 38 मा तपाईले हेर्नुभयो भने यो स्ट्रेटेजीको बारेमा थाहा हुन्छ। त्यस्तै अमेरिकी विदेश मामला सम्बन्धी अथवा अमेरिकी रक्षा मामला सम्बन्धी अमेरिकी मिनिस्टरहरूले विभिन्न ठाउँमा आएर बोलेका छन्, नेपालमा आएर पनि बोलेका छन्। नेपाललाई दिने एमसीसी सहायता इन्डो पेसिफिकको एउटा अभिन्न अङ्ग हो भनेर बोलेका छन्। त्यस्तै भियतनाममा बोल्दाखेरि पनि त्यही कुराहरू बोलेका छन् र अमेरिकाको यहीँको नेपालको दूतावासको एउटा सिनियर अफिसरले पनि उनले पनि प्रष्ट शब्दमा भनेका छन् यो हाम्रो चाहिँ नि इन्डो पेसिफिक स्ट्रेटेजीको अभिन्न अङ्ग हो। यसले नेपाललाई अब त्यसमा त उनले अलि धेरै कुराहरू पनि भनेका छन्, नेपाल खुसी भए अमेरिका खुसी हुन्छ, नेपाल स्वस्थ भए अमेरिका स्वस्थ हुन्छ। त्यसकारण यो हाम्रो ग्लोबल स्ट्रेटेजी इन्डो पेसिफिक स्ट्रेटेजीकै एउटा अभिन्न अङ्गको रूपमा हुन्छ भनेर भनिएको छ भने अहिले अमेरिकाले अगाडि ल्याएका दस्तावेजहरूले पनि के भनेको छ त भन्दाखेरि यो इन्डो पेसिफिकको एउटा पार्ट हो भनेर भनेको छ। र सन् 2019 मा नेपाललाई इन्डो पेसिफिकको एलायन्समा पार्टनर बनाएको कुराहरू पनि त्यो चाहिँ नि रिपोर्टहरूमा उल्लेख छ। त्यसकारणले इन्डो पेसिफिकलाई हजुरले भनेका कुराहरूलाई यहाँले राख्नु भएको तर्कहरूलाई त्यो त आन्तरिक राजनीतिको कुरो पनि हो, आन्तरिक खपतको कुरो पनि हो। यो राजनीति अमेरिकन पोलिटिकल स्टन्ट पनि होला, नेपालको पोलिटिकल स्टन्ट पनि होला, किनभने आन्तरिक रूपमा जे बोलिन्छ त्यो बाह्य एक्सटर्नल फ्याक्टरमा लाग्दैन। उदाहरणको लागि त्यसो होइन, सुन्नुहोस् अब अमेरिकनहरूले बोल्ने के हो त भन्दाखेरि अमेरिकनले जहाँ बोल्छन् राज्यको नीतिको हुबहु एउटै कुरा उनीहरूको रिपोर्टिङ पनि हुने गर्छ। बाहिर गएर कुनै भरपेटमा त्यसो भए नेपालमा आधिकारिक रूपमा सुन्नुपर्ने त अमेरिकी दूतावासले जारी गरेका स्टेटमेन्ट, किनभने नेपालको आवाज र नेपालको रिप्रेजेन्ट गर्ने त होइन। सुन्नुहोस् अमेरिकी दूतावासले भएको छ, एकछिन अमेरिकी दूतावास राजदूतले दिएको छ नि जुन 10 बुँदी कुरो छ, त्यति बेला इन्डो पेसिफिकको पार्टनर बनिरहेको कुराहरूका बारेमा उनले केही पनि उत्तर दिएका छैनन्। उनले के भनेका मात्रै छन् भन्दाखेरि कहीँ हामी सम्झौता कहीँ कसैसँग केही गर्नु पर्दैन, यो सहायता लिनका निम्ति नेपालको हितको निम्ति हो, नेपालले मागेर दिएको आदि कुराहरू छ। हामीले उठाइरहेको प्रश्न के हो त भन्दाखेरि हामीले मात्रै उठाएको होइन, दस्तावेजै उठाएको। अब तपाईँलाई थाहा छ कि डेभिड
के अरे एलिस वेल्सले विदेशी सहायक मन्त्री यदि एलिस वेल्सले बोलेको कुरा सरकारको प्रतिनिधिले आफ्नो राष्ट्रको नीति बोल्छ, नीतिभन्दा बाहिर बोल्दैनन्। त्यस्तै गरिकन दक्षिण एसियाली वित्त रक्षा मन्त्री निमित्त रक्षा मन्त्री डेभिड जे रान्जेले बोलेको कुरा छ, अमेरिकी दूतावासका अधिकारी कार्ल रोजरले बोलेको कुराहरू छ। त्यस्तो इन्डो पेसिफिक स्ट्रेटेजीको जुन 1 को 2019 को पेज 36 र 38 मा उल्लेखित विषयवस्तु छ। नेशनल सेक्युरिटी स्ट्रेटेजी अफ यूएसए डिसेम्बर 2070 को पेज 39 मा त्यो यस सम्बन्धी इन्डो पेसिफिक र एमसीसी को बीचको रिलेसनको कुराहरू त्यहाँ उल्लेख गरिएको छ। इन्डो पेसिफिक एडभान्स शेयर्ड विजन नोभेम्बर 4, 2019 पेज 13 यी डकुमेन्टका कुराहरूलाई तपाई दस्तावेजको यो हाम्रो सरकारले संसदमा प्रस्तुत गरेको यो दस्तावेजमा यहाँ उल्लेख छैन भनेर हामी यसलाई आइसोलेटेड फर्ममा हेर्यौं भने यसलाई अलग्गै यो त विशुद्ध सहायताको मात्रै दस्तावेजको रूपमा हेर्यौं भने हामी यहीँनिर फेल हुन्छौं। ग्लोबल पोलिसीमा हामी कसरी जाने हो, हाम्रो नेशनल राष्ट्रिय सुरक्षा र राष्ट्रिय विकासको अवधारणा कसरी अगाडि बढाउने हो भन्ने कुरामा यहीँनिर हामी फेल हुन्छौं। अब यहाँनिरै म अब एउटा प्रश्न राख्न चाहन्छु सर। इन्डो पेसिफिक स्ट्रेटेजी आजको दिनमा अमेरिकाको एमसीसी को लिटरली अमेरिकी राजदूतावासले जारी गरेका वक्तव्यहरू र तर्कहरूको आधारमा हेर्दा एमसीसी र इन्डो पेसिफिकको रिलेसन छैन भन्ने आधार बताइएको छ, ल मान्यौं। तर अमेरिका इटसेल्फ, युनाइटेड स्टेट अफ अमेरिका भनेको आज इन्डो पेसिफिक स्ट्रेटेजी उसको मेजर पार्ट हो। एभ्री ग्रीन डलर इज अ पार्ट अफ इन्डो पेसिफिक, द्याट इज अमेरिका। त्यसै गरी यो कुरो गर्ने हो भने इन्डियाको जुन आफ्नो आन्तरिक उसको कश्मीर मामला या अन्य जुन रिजनल इस्युजहरू छ विथ द्याट इन्डिया हो, र चाइना जुन आफ्नो चाइनाको इन्डियासँगको सम्बन्ध विथ द्याट र चाइनाको अरू काउन्टर पार्टहरूसँगको चाइना अमेरिका रिलेसन सहितको स्ट्राटेजीमा चाइना पनि हुन्छ। यो त मान्नै पर्ने अवस्था छ। तर यसलाई सेग्रिगेट गरेर विकास ल्याउने हो। 4 पोइन्ट्स एग्रिमेन्ट 1951 मा हुँदा पनि यही खाले आलोचना भएको थियो, नभएको होइन। आवाज लाउडर थिएन त्यो बेलामा, धेरै कम्युनिकेट हुँदैन थियो, एजुकेट पनि त्यति धेरै थिएन। तर अब आएर चाहिँ हामीले यो ग्लोबल पावर बदलिने वाला छैन। अमेरिका नेपालमा चीनलाई घेर्न आउँदैछ, आउँछ। तपाईले जब यो कुरालाई स्वीकार गर्नुहुन्छ भने आउँछ भनेर तपाईँ स्वीकार गरेर सहज ढङ्गले आउन दिने हो या हाम्रो आफ्नो सेक्युरिटी, हाम्रो आफ्नो सुरक्षा अवधारणा मजबुत बनाउने हो? मलाई कम्प्लिट गरेर दिनुस् न। त्यो त उसको स्ट्राटेजी, टिबेटियन उसको स्ट्राटेजी हो। त्यसलाई हामीले एमसीसी मा लेखे पनि नलेखे पनि यस्ता कुरा कन्ट्र्याक्टमा लेखिदैन। यस्ता जुन हुन्छ त्यो कन्ट्र्याक्ट देशमा आएर सैन्य गतिविधि गर्छु भने त्यो सैन्य गतिविधि हुन नदिने काम चाहिँ कमसेकम हाम्रो हो। तर यो पोलिटिकल स्टन्ट किन भने म यसलाई दुईटा उदाहरण दिएर कम्प्लिट गर्न चाहन्छु सर। जनयुद्धको बेलामा माओवादी पार्टीको दुईटा ठुलो दुश्मन थियो, एउटा अमेरिका, अर्को भारत, घोषित दुश्मन। इमिडिएटली त्यो रिजल्भ भइसकेर त्यो पिस एकर्ड पछि आइसकेपछि अमेरिकामै गएर तस्बिर खिचाएको प्रचण्डको 5 मिनटको त्यो अमेरिकन प्रेसिडेन्टसँग त्यो गर्वान्वित गर्व भएको त्यो पनि हामीले देखेको छौँ सर। एक र भारतमा नरेन्द्र मोदीको उदाहरण लिउँ। 9 वर्षसम्म अमेरिकाको भिजा नपाउने र बिजेपीले कङ्ग्रेसलाई क्वाँ रहन्थ्यो अमेरिकासँगको सम्बन्धमा। सर अहिले के गरेछ एमाले त्यस्तो क्वाँ रहन्थ्यो, त्यही बिजेपीले यही 6 वर्षमा सर न्युक्लियर डिल गरिदियो अमेरिकासँग। दिस इज पोलिटिकल स्टन्ट मात्र भन्न खोजे मैले। अमेरिका अमेरिकै हो, हामीलाई थाहा छ सर, अमेरिकाको आफ्नो नीति छ, अमेरिकाले त्यो गर्छ भन्ने। तर यहाँ साउथ एसियामा पोलिटिकल ड्रामा हुन्छ, त्यो ड्रामामा डेभलपमेन्टलाई नपार्ने कि भन्ने मात्रै। अब यसो गरौँ न लवेशजी, अब तपाईले सोध्ने, मैले मेरो कुराहरू राख्ने हो, तपाईले नै व्याख्या गर्ने भएपछि तपाईले नै अन्तर्वार्ता दिँदा बेस होला, हैन? मलाई सोध्ने हो भने त
मलाई सोध्ने हो भने त मेरो कुरा धारणा दिनु पर्यो होइन, तपाईँले व्याख्या गर्ने भएछ तपाईँले गरिदिए भयो नि। मेरो धारणा तपाईँले म अब अहिले मैले एमसिसी मात्रै कन्सल्टेड भए। चीन नेपाल सम्बन्ध, नेपाल भारत सम्बन्ध, चीन अमेरिका सम्बन्ध, यो एस्पेक्ट अहिलेको विश्लेषण होइन अहिलेको कुरोहरू। त्यस कारणले गर्दाखेरि बरु त्यस्ता विषयमा हामी अलग्गै छलफल गरौँला। त्यो छलफल गर्न म तयार छु। प्रश्न के हो त भने हामी ल्यान्डलर्ड कन्ट्री, एकातिर ल्यान्डलर्ड कन्ट्री छौँ, अर्कोतिर अघि तपाईँले सहज ढङ्गले स्वीकार गर्नुभयो अमेरिकाले चीन विरोधी घेराबन्दी गर्ने नीति अन्तर्गत नेपाललाई आफ्नो स्ट्रेटेजिक पोइन्ट बनाउन चाहन्छ भन्ने कुरा पनि तपाईले आफैले भन्नुभयो। मैले भन्नेवाला थिएँ हैन, एन्टी चाइना हरेक वेबसाइटदेखि अमेरिकन नीतिमै छ हैन गर्छन् भनेर त्यसलाई युनिभर्सली मान्दिने। र त्यसो हो भने तपाईलाई मैले एउटा प्रश्न के सोधेँ भने कालापानी क्षेत्र भारतले यति लामो समय कब्जा गरेर बसेको थियो, हाम्रो नक्सामा पनि हामीले हालेका थिएनौँ। त्यसो भएको हुनाले हामीले अब नक्सामा हाल्ने कि नहाल्ने, हिजो हालेका थिएन त्यस कारणले नक्सामा हाल्नु हुँदैन भन्ने ढङ्गले हामी बुझ्यौँ भने हाम्रो गलत हुन्छ, प्रस्थान नै गलत हुन्छ। त्यसैले हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो मुलुकलाई हाम्रो कानुन, हाम्रो संविधान, हाम्रो फरेन पोलिसी, हाम्रो आवश्यकता, हाम्रो सभरेन्टी, यसले हामीलाई हाम्रो मुलुकलाई रुल गर्नु पर्यो। नेपाली जनताको भावना र आकांक्षालाई लिएर देशलाई कुन मुलुकसँग कस्तो सम्बन्ध राख्ने भन्ने कुराहरू पनि हामीले चाहिँ त्यो लिनु पर्यो। अब यो एग्रिमेन्ट जुन भएको छ, एउटा त मैले यो एग्रिमेन्ट आइसोलेटेड फर्ममा हुन सक्दैन, यससँग रिलेटेड थुप्रै पेरिफेरीका डकुमेन्टहरू, भनाइहरू, उनीहरूका नीतिहरू र कार्यक्रमहरूले प्रभावित पारेको हुन्छ। त्यस कारणले यो चाहिँ नि हामीले पेश गरेको, हामीले प्राप्त गरेको चाहिँ नि यो सम्झौतामा कहीँ पनि इन्डो पेसिफिक भनेर त्यसमा उल्लेख नहुँदाखेरि पनि इन्डो पेसिफिकको पार्टनर भनेर हामी त्यहाँ पुगिसकेका छौँ। त्यो कुराहरू हामीले प्रश्न देखिसक्यौँ र हामीलाई यो सम्झौता पछाडि 2019मा इन्डो पेसिफिकको पार्टनर बनाएको कुराहरू पनि हामीले हाम्रो यो डकुमेन्ट अमेरिकाले प्रकाशित गरेको आधिकारिक डकुमेन्टमा यो इन्डो पेसिफिक स्ट्राटेजी तपाईँले अवश्य पनि हेर्नुभएको छ। यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट जुन 1 2019, यसमा चाहिँ नि हामीलाई पार्टनर बनाएको कुरा पनि हामीलाई एकदम प्रश्न छ। त्यति मात्रै छैन, यो पार्टनर बनाउने बेलामा के पनि भनेको छ भने हामीसँग $60 बिलियन यस्तो फन्ड छ, प्रोग्राम ल्याउनुस् लैजानुस् सम्म पनि अमेरिकीहरूले हामीलाई एप्रोच गरेका छन्। जति बेला हामीले इन्डो पेसिफिकको पार्टनर बन्ने कुरालाई एग्री गरिसकेका रहेछौँ, अझ म के अपेक्षा गर्छु भने अहिले एउटा एग्रिमेन्ट छ भन्ने कुरा सुनिन्छ, त्यो हामीले देख्न पाएका छैनौँ। तपाईँ पत्रकारहरूले खोजबिन गर्नुहोस्। अमेरिका, नेपाल एन्ड अमेरिका जोइन्ट त्यो चाहिँ नि अपरेसन, जोइन्ट चाहिँ नि के अरे काम गर्ने एउटा चाहिँ नि एग्रिमेन्ट भएको छ अरे। त्यो एग्रिमेन्टको ठ्याक्कै नाम भन्ने भन्दा पनि त्यसको कन्टेन्ट चाहिँ नि संयुक्त काम कारबाही गर्नका निम्ति भनेर एउटा चाहिँ नि एग्रिमेन्ट छ, रिटर्न एग्रिमेन्ट भएको छ भन्ने सुनिन्छ। अब त्यो सुनिएको एग्रिमेन्ट के हो होइन, सत्य पत्ता लगाउनु पर्छ। म एकैछिन त्यसको नाम पनि चाहिँ नि मसँग एकैछिन है त। नेपाल अमेरिका पार्टिसिपेसन, एकैछिन है। जसबेन डकुमेन्ट कलेक्सनको लागि हाम्रो गेस्ट लीलामणि पोखरेलजीले इभिडेन्स प्रुभ गर्नको लागि चाहिँ अझै डकुमेन्टहरू कलेक्ट गर्दै हुनुहुन्छ। त्यतिन्जेल म यहाँहरूलाई अपडेट गराउन चाहन्छु कि अहिले लोकपथ.com को यो लोकपथ विशेषमा एमसिसी सम्बन्धी हामी चर्चामा रहेको छौँ। एमसिसी विकास लीलामणिजी आइसक्नुभएको थियो।
के छ भन्दाखेरि एउटा चाहिँ नि पार्टनरसिप एग्रिमेन्ट बिट्विन नेपाल एन्ड युएसए यो भएको छ भन्ने सुनिन्छ। तपाईँ खोजी गर्नुहोस्। पार्टनरसिप एग्रिमेन्ट बिट्विन नेपाल एन्ड युएसए यो 2019 को डिसेम्बरतिर भएको भन्ने कुराहरू सुन्नेमा आएको छ। अब यो पार्टनरसिप एग्रिमेन्टमा के छ आई डोन्ट नो हो। मैले भने अब यो आइपिएससँग जसरी जोडिएर आयो, नेपाललाई जोडियो, त्यही ढङ्गले त्यो पार्टनरसिप एग्रिमेन्टमा अरू थप कुरा छन् कि हैन? जसरी नेपाललाई सामरिक महत्त्वको केन्द्र बनाउनका निम्ति यो चाहिँ नि इन्डो पेसिफिक स्ट्रेटेजीभित्र यसलाई एलायन्स गराउने बित्तिकै तपाईँ हामी के बुझ्नु पर्यो भने हाम्रो कन्स्टिट्युसनको एगेन्स्टमा छ। लबेसी सुन्नुभयो? हजुर, यो इन्डो पेसिफिकको हामी पार्टनर बन्ने कुरा हाम्रो कन्स्टिट्युसनको एगेन्स्टमा छ। कुन कुन कुराले हाम्रो फरेन पोलिसी के हो भने असंलग्न परराष्ट्र नीति। इन्डो पेसिफिक एलायन्स के छ भने सैन्य वा गैर सैन्य गठबन्धन हो। यसमा सैन्य वा गैर सैन्य गतिविधि गर्नका निम्ति बनाइएको यो इन्डो पेसिफिक हो। सैन्य पनि छ, गैर सैन्य पनि छ, इकोनोमिक कोअपरेसन छ, कनेक्टिभिटी छ, तपाईँ ट्रेड छ, फ्री एन्ड फेयर ट्रेड छ, र टेररिस्ट कम्ब्याटिङ आतंकवादको विरुद्धको सशस्त्र चाहिँ नि प्रतिरोधात्मक चाहिँ कुराहरू पनि त्यहाँनिर उल्लेख गरिएको छ। र इसेन्समा एन्टी चाइना इन्सर्कलमेन्ट पनि छ। चीन विरोधी गतिविधि घेराबन्दी गर्ने नीति पनि रहिरहेको छ। किनभने अमेरिका फर्स्ट भन्ने जुन पोलिसी छ त्यो पोलिसी अन्तर्गत त्यो पनि कुरा गरिरहेको छ। अझ इन्डो पेसिफिकको कन्सेप्ट कसले ल्याएको भन्नुहुन्छ भने इन्डो पेसिफिकको टर्मिनोलोजीको कन्सेप्ट त भारतीय एडमिरल गुरप्रीत खुराना भन्नेले ल्याएका हुन्। इन्डो पेसिफिक र इन्डो पेसिफिक इस्टाब्लिस गर्ने बेलामा इन्डो पेसिफिक र यो इस्टाब्लिस गर्ने बेलामा भारत, जापान, अस्ट्रेलिया र अमेरिका चारवटा कन्ट्री मिलेर पहिले यसको एलायन्स निर्माण गरेका थिए। त्यसकारणले यो ग्लोबल पोलिटिक्सबाट अलग भएर बसेको कुराहरू होइन। हामीलाई दिने सहायता पनि त्यही ग्लोबल पोलिटिक्स भित्रको छ। म अब यो लबेसे अब म के भन्छु भने यो भित्र भएका सम्झौताका टेक्स्टहरू पनि हाम्रो राष्ट्रिय हितमा कति छन् त? अघि मैले भने इन्डो पेसिफिक फरेन पोलिसीको एगेन्स्टमा छ मात्रै भएन। जरुर आउनेछु इलामनी सर। तर त्योभन्दा पहिला अहिले हजुरले जुन बताउनु भयो नेपाल अमेरिका बीच एउटा जोइन्ट एग्रिमेन्ट भएको छ, त्यहाँ म स्पेसिफिक रूपमा होइन म भएको छ रे भन्नेमा मात्रै म रेमा छु। त्यहीँनिर म आउँदैछु सर। र मेरा प्रश्नहरू सम्भवतः मैले यहाँलाई सोद्धाखेरि मेरा खरो प्रश्न भयो अथवा मेरो आवाजको केही कारणले भयो, खरो लाग्यो भने त्यसलाई व्यक्तिगत रूपमा नलिनु होला। म नेपालको नेतृत्व वर्गमा रहेको नेतृत्व तहलाई यो प्रश्न सोध्दैछु। यसमा कुनै व्यक्तिगत यो लोकपथको कुनै अर्गनाइजेसनल चार्ज पनि होइन र यो होइन, यो हाम्रो यदि हामी सोभरेन देश हौँ भने, यदि हामी सोभरेन देश हौँ भने आज 21औं शताब्दीमा 2020 मा रेको कुरो गर्न पाइएला र सर यस्ता यस्ता कुराहरू जुन हामी कहाँ हुन सके। एकदम एकदम तपाईँले भनेको कुरा ठिक हो। हामीले टनकपुरको सम्झौता भएको कति पछाडि थाहा पायौँ? त्यो सन्धि थियो भनेर। है सुन्नु न, टनकपुरको सम्झौता भएको कति समय पछाडि थाहा पायौँ? कालापानी क्षेत्रमा भारतीय सेनाहरू बसेको कुरा कहिले थाहा पायौँ? 60 वर्षपछि। 60 वर्षपछि होइन, हामीले चाहिँ नि बहुदल आएपछि थाहा पायौँ। होइन, पार्लियामेन्टले थाहा पाएको हुन्छ। पार्लियामेन्टमा सबभन्दा पहिले कुटी, नाभि, गुन्जी, नाभिडाङ, तुलसी न्युरानमा भारतीय सेना बसेको छ भन्ने कुरा पार्लियामेन्टमा पहिलो पटक उठाउने मान्छे मै हुँ है। त्यस कारणले गर्दाखेरि त्यो कहिले थाहा पाएर उठायो त भन्दाखेरि 2049 सालमा थाहा पायो। हेर्नुहोस्, 1962 देखि बसेको 2018-19 सालदेखि सेना बसेको रहेछ है। हामीले थाहा पायौँ औपचारिक रूपमा, किन त्यति बेलाको स्टेट मेकानिजमले यी थुप्रै कुराहरूलाई खुल्ला गरेको थिएन, पारदर्शी। अहिले पनि कतिपय कुराहरू अहिलेको सरकार वा योभन्दा अगाडिको सरकार होला, अरू अगाडिको सरकारहरूले होला, कतिपय कुराहरू सार्वजनिकरण गरेका छन्। यही एमसिसीकै यही दस्तावेज पनि
सायद पार्लियामेन्टमा नआएको भए, पार्लियामेन्टमा इन्डोर्स गर्नुपर्छ भनेर पार्लियामेन्टमा प्रस्तुत नभएको भए यो यति कन्ट्रोभर्सीमा आइपुग्ने पनि थिएन होला भन्ने पनि बुझ्नु पर्यो। किनभने हामीलाई सूचना नभएपछि त यसको सत्य कुरा थाहा पाउँदैनौँ नि त। पार्लियामेन्टमा आइदिएपछि आज डिबेटमा त आयो। बस हो, यो कुराहरू यसको मैले पोजिटिभ, कहिलेकाहीँ नेगेटिभ टिचर भनिन्छ नि, नेगेटिभ लेसन लिने कुराहरूमा छ। यो कुराहरू गुपचुप पार्लियामेन्टमा जानेर वा नजानेर के हो, यहाँ के लेखेछ भने पार्लियामेन्टमा इन्डोर्स गर्नुपर्छ भनेर लेखिदिएको कारणले तपाईँ हामीले गर्यौँ। यस्तो इन्डोर्समेन्ट नहुँदै पनि 2.5 अरब रुपियाँ त खर्च भइसकेको छ एमसिए मार्फत। 2.5 अरब यसको इन्डोर्समेन्ट नभइकन खर्च गर्न त नपाउनु पर्ने हो नि, तर त्यो खर्च भइसकेको छ। किनभने एमसिए को गठन आदेश हामीले तयार पार्दियौँ, त्यो गठन आदेशले आफूले गर्ने कामहरू त्यहाँनिर गरिरहेको छ। अब यो स्थिति हुन्छ। त्यस कारणले यो तपाईले जो पोलिटिकल लिडरलाई क्वेसन सोध्नुभयो नि, ठिक हो लवेशजी, पोलिटिकल लिडरलाई के चाहिँ छुट छैन भन्दाखेरि मलाई थाहा छैन भन्ने छुट चाहिँ छैन। किन राष्ट्रको मामलाको बारेमा मैले थाहा पाइन, मैले जानिन भन्ने छुट हुँदैन। ही मस्ट बी एकाउन्टेबल टु द पिपल एन्ड पार्लियामेन्ट। अघि तपाईँले खम्पा विद्रोहको उदाहरण दिनुभएको थियो सर, म तपाईँलाई काउन्टर गर्दैछु, कम्प्लिमेन्ट र सप्लिमेन्ट गर्दैछु। एउटा उदाहरण दिएर म पनि कुरा गर्न चाहन्छु। चिनिया राष्ट्रपति सी जिनपिङको पछिल्लो भ्रमण 2015 पछिल्लो भ्रमणमा नेपाल भ्रमण भर्खरै भएको नेपाल भ्रमणमा सबैतिरबाट चर्चा के थियो भने त्यो जुन जोइन्ट स्टेटमेन्ट जुन निक्लिन्छ त्यसमा दुई पक्षमै दुईटै देशको यो प्रत्यार्पण सन्धि गरिने भनेर भनिएको थियो सर। सुपुर्दगी सन्धि अलमोस्ट त्यो बेला म सम्झाउन चाहन्छु। त्यसपछि जोइन्ट स्टेटमेन्ट आउँदा प्रत्यार्पण सन्धि भन्ने शब्द प्रयोग नगरेर दुईटा स्टेटमेन्टको एन्डमा दुईटा लाइन चाहिँ यो प्रत्यार्पणलाई सपोर्ट गर्ने खाले आयो। रातारात त्यो उड्यो भनेर भनिन्छ। रातारात त्यो कुनै कारणवश उड्यो त्यो स्टेटमेन्ट, र त्यही भएर सी जिनपिङले नेपाल छोड्ने बित्तिकै ठुलो पिठो पारिदिन्छु भन्ने स्टेटमेन्ट जारी गरेका थिए। छोड्ने बेलामा होइन, डिनरमा उनी डिनरको स्टेटमेन्टमा चाहिँ नि हामी सेन्सिटिभ जोनमा छौँ सर, हामी सेन्सिटिभ जोनमा छौँ। चाहे पनि नचाहे पनि हामी फसिसकेको छौँ। अब जोगाउने बेलामा यो घटना घटेको 2 महिनाभित्रमा यहाँ एउटा मिसन चल्यो जसमा 100 जना भन्दा बढी चाइनिजलाई समातियो, प्लेन चार्टर भएर आयो, 1000 रुपियाँ जरिमाना गरेकाहरूलाई डिपोर्ट भएको छन् भनेपछि नेपालमा स्ट्राटेजीमा धेरैले खेलिरहेको छन् भन्ने त प्रमाण देखिन्छ सर। त्यसको लागि चाहिँदैन, त्यसको लागि डिआरआई चाहिँदैन। बिआरआई पनि हामीले साइन गरिसक्यौँ, त्यसमा त्यो पनि स्ट्राटेजी हो भनेर उसले मिलिट्री त लेख्दैन, तर हरेक देशको सामरिक स्वार्थ हुन्छ, त्यसबाट जोगिने कस्ने भन्ने चाहिँ हाम्रो पार्ट होइन र भन्नेमा। यसो गरौँ न, मलाई अलि छोटो तपाईँले व्याख्या गर्न थाल्नु भने तपाईँकै व्याख्या सुन्न म चाहिँ एकदम लालायित भएर बस्नुपर्ने हुन्छ। यो कम्प्याक्टलाई नै यही कुरा म अलिकति राख्छु, यो कुराहरू राख्छु प्लिज। सी जिनपिङको नेपाल भ्रमणको बेलामा द्विपक्षीय हितलाई मध्यनजर गरेर एउटा सुपुर्दगी सन्धि गर्ने कुराहरू थियो। पहिले नै करिब फाइनल भइसकेको थियो, सत्य हो, सञ्चार माध्यमहरूले लेखिसकेका थिए र चीन पनि तयार थियो, नेपाल पनि तयार थियो। सी जिनपिङ आउनुभन्दा केही दिन अगाडि अमेरिकी सिनेटरको एउटा पत्र आइपुगेको छ नेपालमा। पत्र आइपुगेको छ, त्यो पत्र मसँग सुरक्षित छ। प्लिज, त्यो पत्र मसँग पनि सुरक्षित छ, प्रधानमन्त्रीले लेखेको पत्र। त्यो पत्रमा त्यो चाहिँ नि सन्धि गरियो, त्यस्तो प्रकारको सम्झौता गरियो भने नेपाल र अमेरिका बीचको सम्बन्ध बिग्रिन सक्छ भनेर त्यहाँ एउटा थ्रेट गरिएको छ। सायद त्यही थ्रेटले त्यो सम्झौता भएन। यो कुरा सी जिनपिङलाई जानकारी भएपछि सोल्टीको ब्याङ्क्वेटमा राष्ट्रपतिले दिएको चाहिँ नि रात्रि भोजको बेलामा उनले चाहिँ नि द्विपक्षीय सम्बन्ध र
चीनको विरुद्धमा कसैले आँखा उठाउन र केही गर्न खोज्यो भने ठुलो पिठो पारिदिन्छु भनेर उनीहरूले त्यही ब्याङ्कटमा जवाब दिएका थिए। अब पछाडि चिनियाहरूको बारेमा सुपुर्दगी गर्ने कुराहरू जुन भएको छ, अब चीनको आन्तरिक मामलामा अहिले हामी नपसौँ जस्तो लाग्छ, किनभने त्यो अलि धेरै विशद कुरा छ। मात्रै हामीसँग रिलेटेड भएको कुरामा पसौँ। चीन र भारतको बीचमा 15 मे 15 2015 एउटा चाहिँ जोइन्ट स्टेटमेन्ट भएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणको बेलामा, जसको 28औं बुँदा 41 बुँदे त्यो जोइन्ट स्टेटमेन्ट न 28औं बुँदा हाम्रो आपत्तिजनक बुँदा हो। त्यो लिपु लेखलाई लिपु भन्ज्याङलाई उनीहरूले दुईटा उद्देश्यका निम्ति ट्रेड र पिलग्रिम्स व्यापार र तीर्थालुहरूको आवागमनको निम्ति त्यो चाहिँ पास प्रयोग गर्ने भनेर उनीहरूको त्यो चाहिँ एग्रिमेन्ट छ। त्यति बेला नै तात्कालीन सरकार, राजनीतिक दल र सबैले भारत र अमेरिकी दूतावासमा त्यसको प्रोटेस्ट गरिएको थियो। भारतले त्यसको रेस्पोन्स गरेन, अमेरिकी दूतावासबाट हामीले यसलाई एक्टिभाइज गर्दैनौँ भनेर अमेरिकी दूतावासको रेस्पोन्स आएको थियो। भने यो हाम्रो राष्ट्रिय सुरक्षाको मामलामा हामी जबकि लिपु भन्ज्याङमा भारतीय चेकपोस्ट बसिसकेको स्थिति र कब्जा गरेर बसिरहेको स्थितिमा हामीले सरोकार प्रदर्शन गरेका थियौँ र त्यहाँ एक नम्बर पिलर नम्बर 1 पनि त्यहाँनिर गाडिएको पनि छ। अब मैले भने अब एमसीसी को यो सामरिक महत्त्वको हिसाबले यो आइसके पछाडि हामीलाई यस्तो स्थितिमा कति सकेसम्म जोगाउन सकिन्छ हाम्रो मुलुक जोगाउने हो। हामी अमेरिकासँग खेलेर हामीले हाम्रो राष्ट्रिय विकासका निम्तिको चाहिँ नि सहायता, यस्ता सहायताहरू लिने कुरोहरू भन्दा पनि अब लिन हुँदैन त्यो पनि म भन्दिनँ। फेरि लिन हुन्छ, लिनु पनि पर्छ। हाम्रो पूर्वाधार विकासका निम्ति, हाम्रो प्रविधिको आयात गर्ने सन्दर्भमा, हाम्रो सोसियो इकोनोमिक उसको लागि परिवर्तनका लागि त्यो लिनु नपर्ने भन्ने हुँदैन। आज 21औं शताब्दीमा दिने राष्ट्रले पनि अब डेभलपिङ कन्ट्री साना मुलुकहरूले पनि आफ्नो स्वाभिमानको कुरा उठाउँछन् भनेर अनुचित शर्तहरू लाग्ने जुन प्रवृत्ति छ भने त्यो अनुचित शर्तहरूलाई हामीले इन्कार गर्न सक्नुपर्छ। यस्तै प्रकृतिको मिलेनियम च्यालेन्ज कर्पोरेसन कम्प्याक्ट श्रीलङ्कामा $280 मिलियन को श्रीलङ्कासँग भएको जुन हो कम्प्याक्ट, त्यो चाहिँ नि त्यो तत्कालीन त्यो यो सरकारले पहिले त्यसको बारेमा अध्ययन कार्यदल बनायो। अध्ययन कार्यदलले श्रीलङ्काका निम्ति उपयुक्त छैन भनेर प्रतिवेदन दिएपछि त्यसलाई अहिले चाहिँ नि सस्पेन्ड गरेर राखिदिएको छ। कि हामीले हाम्रो हित हामीले मैले जुन अहिले चाहिँ नि यसभित्रका कम्प्याक्ट भित्र यसको पेरिफेरीको कुरा मात्रै छौँ हामी अहिलेसम्म, यसको परिवेशमा के छ भन्ने कुरामा मात्रै भयो यति बेलासम्म। यसको अन्तर्वस्तुभित्र अझै हामी पसेका छैनौँ। त्यो अन्तर्वस्तुका कुराहरू हेऱ्यौँ भने अनि त्यो अन्तर्वस्तुलाई स्वीकार गरेर हामी यो कम्प्याक्टलाई अथवा यो एग्रिमेन्टलाई हामीले अनुसरण गर्न हुन्छ कि हुन्न, हामीले पालन गर्न हुन्छ कि हुन्न भन्ने कुरा महत्त्व राख्दछ। यहाँ मसँग थुप्रै यस्ता प्रावधानहरू छन्, कुराहरू छन् जुन कुरा यहाँले श्रीलङ्काको उदाहरण दिनुभएको हुनाले एउटा यो प्रश्न पनि छ श्रीलङ्काको सम्बन्धमा। यो जुन श्रीलङ्काले एमसीसीलाई रिफ्युज गर्दाखेरि श्रीलङ्काले आफ्नो निर्णय गर्यो या चाइनिज डेट ट्र्यापले गर्दा श्रीलङ्का बाध्य भयो त्यसलाई फर्काउनलाई भन्ने पनि छ। खैर त्यसलाई अब नजाम र सरतिर आउँछ त्यो पनि याद गर्नुपर्ने हुन्छ भन्ने पार्टमा मात्र। यसमा यहाँको ब्रिफिङ पनि भन्दा अब यो टेक्निकल साइडमा जुन कुरा गर्नुपर्ने छ, तपाईँले खरो रूपमा देयर इज नो वे कुनै एमेन्डमेन्ट गर्नुपर्ने जरुरत छैन, एमेन्डमेन्टको चान्सेस छैन, इट हेज टु बी रिजेक्टेड भनेर भन्नुभएको थियो। भनेपछि अब म यही कुरालाई पुष्टि गर्छु, प्रोफेसनल लाइन के छ, यो चाहिँ प्रोफेसनल लाइन हो भने अब यो बुदागत रूपमा कुरा गरौँ न। केही यस्ता बुदाहरू जसले ट्रान्समिसन लाइन बनाउँदाखेरि यहाँहरूले तर्क राखिरहनु भएको छ कि हामीलाई पुग्दैन, चाहिँदैन, कति नै लोड सेडिङ थिएन भनेर। डेभलपमेन्टमा जाँदाखेरि एउटा स्ट्राटेजीमै जाने हो। 5 वर्ष 10 वर्ष 15,000 मेगावाट बनाउने तपाईँहरूकै प्रधानमन्त्रीले ठोकेर आएको कुरो हो। केमा लाने त? वाइफाईमा त पठाउने होइन होला,
अहिलेसम्म छैन भनेपछि यी चिजहरूलाई नगरेर अब ल तपाईँलाई बुँदागत रूपमा के चाहिँ हामीलाई त्यस्तो हाम्रो सोभरेन्टीलाई नै असर पार्ने या हाम्रो नेगोसिएसन त्यस्तो डाउन भएको ठाउँहरूमा कुरा गरौँ न त। अब मैले चाहिँ नि किन चाहिँ नि यो रिजेक्ट हुनुपर्छ भन्दाखेरि पहिलो कुरा त्यसमा जान्छु। हामीले केही यस विषयमा उठाएका प्रश्नहरू छन्, त्यसलाई हामीले सम्झौतामा संशोधन नगरिकन यो एज इट इज पारित गर्नु हुँदैन भन्न हामीले भन्यौँ हो। धेरै बौद्धिक समुदायदेखि लिएर राष्ट्रिय सरोकार राख्ने धेरै बुद्धिजीवीहरू सबै क्षेत्रबाट पनि यो कुराहरू आयो। कतिपय यसको ड्राफ्टकर्ता, यो प्रोजेक्टको ड्राफ्टकर्ताले यो नराखेको भए त हुन्थ्यो भन्ने सम्म पनि मैले त उनीहरूसँग डायलग गरेको छु। तपाईँको जोइन्ट देखिरहेको थिएँ मैले पनि। यस, प्रोजेक्टको डिजाइनरहरूसँग पनि मैले कुराकानी गर्दाखेरि के भन्छ नि, यो चाहिँ नराख्या भए पनि हुन्थ्यो उनीहरू भन्छन् क्या। जस्तो यो चाहिँ यसको चाहिँ धारा 7(1) नराख्या भए पनि हुन्थ्यो, किनभने 6(4) ले त यसलाई कमान्ड गरिसकेका छ। 6(4) ले कमान्ड गरेपछि 7 नराख्यो, क्वालिफाई गर्यो नि 7 ले त। त्यसकारणले नराख्या भए पनि हुन्थ्यो, नराखेको भए पनि हुन्थ्यो भन्नुको अर्थ यो त संशोधन गर्नुपर्छ भन्ने हो। अब कुरा के हो भने यो सम्झौता एकल रूपमा यो सम्झौता मात्रै छैन। देयर आर series of agreements under this agreement. Series of dozens of agreement. एउटा मात्रै हो र, दुईटा मात्रै हो र, दर्जनौं एग्रिमेन्ट भएका छन्। अब त्यो एग्रिमेन्टको हैसियत प्राप्त गर्ने के पनि छन् भन्दाखेरि पत्राचार पनि भएका छन्। जसले एग्रिमेन्टको हैसियत कसले पत्राचार गरेको छ त भन्दाखेरि MCA ले पत्राचार, MCA लाई गठन आदेश बनाइदिउँ र इन्डिपेन्डेन्ट छोडिदिउँ। हामीले एकदम कम्प्लिटली स्वार्थ हामीले छोडिदिएका छौँ। हामीले बनाएको कानुनले अब त्यो MCA लाई सरकारले नियन्त्रण गर्न सक्दैन, किनभने MCA इज एकाउन्टेबल टु द MCC। MCC प्रति एकाउन्टेबल बनाइएको छ। हेर्नुहोस् त, MCA लाई गठन गर्नका निम्ति गठन आदेश बनायो, त्यसको बोर्ड मेम्बर पनि बनाइदियो, तर त्यसमा थप्ने र घटाउने बोर्ड मेम्बरको निम्ति MCC सँग स्वीकृति दिनुपर्ने भन्ने त्यहाँ स्थिति छ। मतलब एउटा इक्जाम्पलको रूपमा मैले राखिदिएको। अब त्यसैले म एउटा कुरा गर्छु र, यो किन चाहिँ नि रिजेक्टेड हुनु उपयुक्त छ त भन्दाखेरि हामीले संशोधन गर्नुपर्ने यी दफाहरू छन् भन्यौँ। संशोधन यो एग्रिमेन्टमा यसैमा चाहिँ दफाहरू छन् भन्यौँ। अमेरिकाले के जवाब दियो त भन्दाखेरि हामीले अरू सहायक सम्झौतामा संशोधन गर्न सक्छौँ, तर मूल सम्झौतामा संशोधन गर्न सक्दैनौँ। अमेरिकन अफिसियल भनाइयो यो। जब मूल सम्झौतामा संशोधन गर्न सक्दैनौँ भने यसको सम्झौता गुन्जायस छैन भने हो मैले। अब यो गुन्जायसमा हामीले मात्रै पार्लियामेन्टले संशोधन गरेर, हामीले मात्रै पार्टीले संशोधन गरेर यो संशोधन हुँदैन। रिएग्रिमेन्ट हुनुपर्छ। रिएग्रिमेन्ट हुनका निम्ति MCC र नेपाल सरकारको बीच यो चाहिँ नल एन्ड भ्वाइड भयो। यो सम्झौता बा यसका केही दफाहरू नल एन्ड भ्वाइड भए। अब हामीले यसको सट्टामा यो कुराहरू राख्छौँ भनेर दुईटै सहमत भए मात्रै बल्ल हुन्छ। जबकि अफिसियल्ली यसका सहायक सम्झौताहरूमा हामी संशोधन गर्न तयार छौँ, तर मूल सम्झौतामा अमेरिका संशोधन गर्न तयार छैन भनेपछि कहाँनिर बाँकी रह्यो हामीलाई त्यो स्पेस कि जुन कुरालाई हामीले संशोधन गरेर कार्यान्वयन गर्ने भन्ने कुरा कहाँनिर बाँकी रह्यो? यहाँनिर एकदमै मूल मुद्दामा आउनुभयो बल्ल। यो संशोधनको यो जुन कति भयो, यो संशोधनको कुरो चाहिँ केपी ओलीलाई गलाउनलाई गरिरहेको छ। जबकि तपाईँ क्लियरली भन्दै हुनुहुन्छ कि संशोधन केमा गर्ने। अमेरिका जस्तो बलशाली शक्तिशाली विश्वको अमेरिका फर्स्ट भन्ने राष्ट्र र अहिलेको अमेरिकी राष्ट्रपतिको एटिच्युडको अमेरिकामा नेपाल जस्तो देशलाई $50 मिलियन को प्रोजेक्टलाई एमेन्डमेन्ट गर्न उनीहरूको पार्लियामेन्टमा लगेर पार्लियामेन्टमा त्यो एमेन्डमेन्ट होला, यो एउटा $1 मिलियन प्रश्न हो। अर्को, रेन्डीबेरीको आवाज बेला बेलामा बदलिने पनि गरेको छ। हामीले त मान्नुपर्ने रेन्डीबेरीलाई हो। रेन्डीबेरी कुनै बेला अष्टमीदेखि दशैंको टिका पनि लाउनु भएको थियो।
यसको एडभोकेसी मैले पनि देखिरहेको छु। जनकपुरमा पान र लस्सी पनि खाइरहनु भएको थियो। द्याट इज डिप्लोमेसी। त्यो कुनै हाम्रो कल्चरको लागि गरिरहनु भएको थिएन। द्याट इज डिप्लोमेसी। त्यो चल्छ। यो डिप्लोमेसी आजभोलि राम्रो चल्छ। चाइनिज एम्बेसडरले खुब नाच या फेसन सो गरिरहनुहुन्छ, कल्चरल ड्रेस लगाइरहनुहुन्छ। वाट के भइरहेछ भन्ने। अब सर यहाँनिर म पोइन्टमा आउँछु। हामीले कसलाई अविश्वास गरिरहेको सर? तपाईँको अविश्वास को प्रति भन्ने। यो जुन MCCA को जुन डकुमेन्ट हामीले हेरेका छौँ नि, यो नेपालको अर्थ मन्त्रालय, वाणिज्य मन्त्रालय, वन मन्त्रालय, कानुन मन्त्रालयले बनाएको हो सर। एउटा होइन, प्रधानमन्त्रीको मातहतमा 6 वटा प्रधानमन्त्री। हामी अमेरिकाको विरोध गरिरहेछौँ या हामी नेपालको विरोध गरिरहेछौँ? म त्यहाँ पो शङ्कास्पद भएँ क्या सर। ल म यसको रामा लिएर राखौँ है त। यो यसको फाइनल सिग्नेचर गर्ने को? ज्ञानेन्द्र बहादुर कार्की, नेपाली काङ्ग्रेसका नेता, अर्थमन्त्री। फाइनल सिग्नेचर नहुँदासम्म सिरिज अफ डकुमेन्ट तयार हुन्छन्, रिजेक्ट हुन्छन्, एप्रुभ हुन्छन्, रिजेक्ट हुन्छन् हो। त्यस कारणले फाइनल एथोरिटी के हो त भन्दाखेरि जसले सिग्नेचर गर्यो त्यो फाइनल एथोरिटी हो होला। 5 वटा होइन 6 वटा प्राइम मिनिस्टर यसमा इन्भल्भ भएका छन्। प्राइम मिनिस्टर इन्डिभिजुअली इन्भल्भ भयो भने मलाई थाहा छैन, आई डोन्ट नो। तर के भने त्यो टेन्युर, त्यो कार्यकाल इन्भल्भ देखिन्छ। त्यो कार्यकालमा को कर्मचारी भोगी, सचिव भोगी, उपसचिव भोगी, सहसचिव भोगी वा डाइरेक्टर भोगी, त्यो प्रश्न अलग होला। तर त्यो टेन्युरमा इन्भल्भमेन्ट भएको छ। त्यो इन्भल्भमेन्टको फाइनल एप्रुभलमा नआउन्जेलसम्म त्यो कोही पनि एकाउन्टेबल हुँदैन। कोही पनि। प्रचण्डजीको पालामा भयो होला, बाबुरामको पालामा भयो होला, झलनाथको पालामा भयो होला, खिलराजको पालामा भयो होला, माधव नेपालको पालामा भयो होला, वा सुशील कोइरालाको पालामा भयो होला। यी भन्दा पनि लास्ट एप्रुभल कसको पालामा भयो त भने सुशील कोइरालाजी प्रधानमन्त्री र ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री भएको बेलामा यसको एप्रुभल भयो। अरू त्योभन्दा अगाडिका प्राइम मिनिस्टरहरू दे आर नट एकाउन्टेबल टु दिस डकुमेन्ट। यो कुरा बुझ्नुहोस् पहिले। ओके, ठिक छ। त्यहाँसम्म जसले जो सिग्नेटरी हो त्यही हो, जो सिग्नेटरी हो त्यो अवस्थामा भन्ने हो भने यसको सिग्नेटरिज शेरबहादुर देउवा र ज्ञानेन्द्र एज अ प्राइम मिनिस्टर र अब अहिले सक्सेसर एज ए पार्टी चीफ शेरबहादुर देउवा, एज ए प्राइम मिनिस्टर सुशील कोइराला, एज ए मिनिस्टर ज्ञानेन्द्र बहादुर कार्की। एउटा कुरालाई मैले तपाईँले सम्झना गरिहालौँ। ज्ञानेन्द्र बहादुर कार्कीजीका पालामा डिस्प्युटेड एग्रिमेन्ट भएका छन् अरू पनि। जस्तो अपर कर्णाली इज ए भेरी मच डिस्प्युटेड एग्रिमेन्ट। अपर कर्णाली कन्ट्रोभर्सियल। यही त यहाँनिर नेपालको केसमा अचम्मको कुरो म सर, कोशी पनि डिस्प्युटेड, कर्णाली पनि डिस्प्युटेड, गण्डकी पनि डिस्प्युटेड। वेन एभर देयर इज अ ह्युज प्रोजेक्ट, ठुलो प्रोजेक्ट, यो डिस्प्युटेड। नेपालले कन्ट्र्याक्ट साइन गर्न आउँदैन। त्यही नै हो हाम्रो कमजोरी। सुन्नुहोस्, अब हाम्रो कमजोरी नै त्यही नै हो। हाम्रो चाहिँ नि हामी लजिकली ठिक ठाउँमा भए पनि हामीले के गर्दैनौँ भने यस्ता सन्धि सम्झौता गर्न जाने बेलामा हामीले आफूलाई लघुताभास प्रकट गर्छौँ। हामी आफूलाई सानो भन्ने, मुलुक सानो भन्ने चाहिँ प्रकट गर्छौँ। सानो मुलुकका हामीले आफूलाई बेगर बनाउँछौँ, भिखारी बनाउँछौँ। हामी भिखारी मानसिकताले गएर एग्रिमेन्टमा बस्छौँ। अनि त्यो भिखारी मानसिकताको एग्रिमेन्ट नै आजको तपाईँ हाम्रो पुस्ताले र भावी पुस्ताले पनि त्यसको चाहिँ नि परिणाम भोग्नु परेको कुरा त्यो हो। कहिलेसम्म भोग्ने भन्ने कुरो कहिलेसम्म भोग्ने म भन्न सक्दिनँ। किनभने यस सन्दर्भमा एउटा चाहिँ अन्तर्राष्ट्रिय नेताले भनेका कुराहरू म भन्ने भयो त। हो ची मिनले we fought against imperialism 1000 years and we are ready to fight further 1000 years भनेका छन् के। हामी 1000 वर्ष लडाउँ, अरू 1000 वर्ष लड्न तयार छौँ हाम्रो स्वतन्त्रता र स्वाधीनका निम्ति भने। अब यो त इनलेस हुन्छ, अन्त्यहीन लडाइँ हुन्छ। अब यो MCA-मै मैले मिलेनियम च्यालेन्ज एकाउन्ट जुन नेपालमा अफिस खोलिएको छ त्यसमा सचिव, अर्थ मन्त्रालयका सचिव, त्यसको चेयरपर्सन हुनुहुन्छ। सम्पूर्ण नेपाली सोयलमा 3टा लोगो राखेर खोलिएको अफिसले
टुथपेस्ट टुथ पाउडर किन्ने बेल जस्तादेखि प्रोक्योरमेन्टदेखि लिएर ठुला ठुला प्रोक्योरमेन्ट गर्ने सम्पूर्ण डिटेल्स प्रोक्योरमेन्ट डिटेल्समा अलग्गै होला। अपरेसन मोडालिटी नेपाल आयल निगमले प्रत्येक दिन प्रधानमन्त्री कार्यालयमा गएर साइन गराएर त काम गर्दैन नि, होइन? यो केही विकास समिति हो, गाउँ विकास समितिले गर्ला भने यसमा मात्र चाहिँ त्यत्रो ठुलो शङ्का किन? होइन, शङ्काको कुरो होइन। नेपालमा सुन्नु न, अब तपाईँ यहाँ यही भन्नुभएको छ नि, हामी मुलुकलाई गभर्न गर्न कसलाई दिने, कसको हातमा दिने गभर्न गर्न? नेपाली अथोरिटीलाई गभर्न गर्न दिने कि अरू विदेशीलाई गभर्न गर्न दिने हो? डे टु डे एडमिनिस्ट्रेसन, सुन्नु न पक्ष, डे टु डे एडमिनिस्ट्रेसन यससँग जोडिएका डे टु डे एडमिनिस्ट्रेसन र डेभलपमेन्ट यो मसँग छन् के डकुमेन्टहरू? डे टु डे एडमिनिस्ट्रेसनका कुराहरू जस्तो अब एमसिसीले गरेको काम कारबाहीको रिपोर्ट कसलाई गर्ने? हाम्रो सरकारको मेकानिजम छैन। तल रुटदेखि सरकार छ नि त, रुटदेखि माथिसम्म सरकार छ, सरकारका विभिन्न अङ्ग छन्। योभन्दा अगाडिको प्रोजेक्टहरू चल्दैन थिए यहाँ, र प्रोजेक्टहरू चलेका थिएनन्। त्यसको रिपोर्ट त्यसको चाहिँ नि अहिले अप्पर तामाकोशी छ, त्यो तामाकोशीको डेभलपमेन्टको रिपोर्ट कसले लिन्छ? प्राधिकरणले लिन्न, गभर्मेन्टको इन्स्टिट्युसनले लिन्छ नि, प्राधिकरणको होइन लिन्छ नि। अहिले नेपाल सरकारले नै विद्युत प्राधिकरणले नै हाम्रो पूर्व पश्चिम राजमार्गमा आधारित भनेको नेसनल ग्रिडको अपग्रेड गर्दैछ हो। त्यो अपग्रेड गर्ने डेली रिपोर्ट कसलाई दिन्छ? उसले त्यसले विद्युत प्राधिकरणलाई दिन्छ, अनि विद्युत प्राधिकरणले निर्देशन दिन्छ त्यसमा। त्यस्तै नेपाल र भारतकै बिचमा भएको 400 केबी मुजफ्फरपुर ढल्केबरको 400 केबी प्रसारण लाइनको निर्माण नेपाल पक्षको निर्माण गर्दाखेरि रिपोर्ट कसलाई दिनु पर्थ्यो? कसलाई दिन्थ्यो त्यो रिपोर्ट? विद्युत प्राधिकरणले कमान्ड गरेको थियो, विद्युत प्राधिकरणले रिपोर्ट लिन्थ्यो, सरकारले रिपोर्ट लिन्थ्यो। हाम्रो मुलुकमा गरिने योजना, हाम्रो मुलुकमा गरिने कार्यक्रम, दैनन्दिन प्रशासन हेर्नका निम्ति हामीलाई के चाहिने भन्दाखेरि हामीलाई विदेशी नै चाहिने। अब यति भइसकेपछि म अब हामी चाहिँ नि यसको अझै पनि हामी यो दस्तावेजको भित्र पस्या छैनौँ। हेर्नुहोस्, हामी बाहिरै मात्रै हामी छलफल गरिराखेका छौँ। तर एमसिसी टिमले नेकपा एमालेलाई बुझाएको जवाबमा चाहिँ यो सम्पूर्ण रिपोर्टिङ गभर्मेन्ट अफ नेपाललाई हुन्छ भनिरहेछ। यहाँको समस्या भने होइन, म तपाईँ त्यो भन्छ भने मसँग यहाँ इभिडेन्स छ है, मसँग प्रमाण छ कि उसले त्यो सबै बुझाउँछ कि बुझाउँदैन भन्ने कुराहरूको मसँग यो डकुमेन्ट मात्र होइन, यसको एनेक्सर अनुसूचीहरू छन्। त्यो मात्रै होइन, यससँग जोडिएको अर्को डकुमेन्ट छ जसले के गर्छ भने सबै रिपोर्ट एमसिसीलाई बुझाउने कुरा छ। सम्पूर्ण रिपोर्ट एमसिसीलाई। एमसिसी र एमसिए दुईटाको बीचमा एउटा सेपरेसन राखिएको छ। एमसिए भनेको डेली एक्टिङ कमिटी, दैनिक रूपले कार्य सञ्चालन गर्ने कमिटी हो। त्यसलाई गाइडलाइन कसले दिन्छ भने रजिस्टर्ड गाइडलाइन कसले दिने है? यहाँ त होइन लबेसी यसलाई दैनिक रूपले उसले गरेका काम कारबाहीको रिपोर्ट दिने र निर्देशन लिने काम एनसिसीबाट गर्छ भनेर यहाँ मसँग यतिवटा चाहिँ उहरू छन्, प्रमाणहरू छन्। त्यो चाहिँ एमसिसीको चाहिँ नि एनेक्सरमा हेर्न थाल्नुभयो, अनुसूचीमा हेर्नुभयो भने अनुसूचीका अतिरिक्त इम्प्लिमेन्टेसन प्रोग्राम एग्रिमेन्ट भन्ने छ। हाम्रो अहिलेको अर्थमन्त्रीजीले गर्नुभएको प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने छ। त्यो इम्प्लिमेन्टेसन एग्रिमेन्टमा पनि ती कुराहरू छन् कि त्यो चाहिँ नि एमसिएले त्यो रिपोर्ट दिने र त्यसबाट निर्देशन लिने काम एमसिसीसँग गर्छ भन्ने कुराहरू यहाँ लेखिएका छन्। मैले तपाईँलाई कुन पेजमा कति नम्बरमा छ भन्ने कुराहरू पनि म भनिदिन सक्छु भने। अब बरु के हो भने यो एमसिसीको यही दस्तावेजभित्र प्रवेश गरौँ। अब दस्तावेजभित्र प्रवेश गर्दाखेरि म तपाईँलाई के भन्छु भने यो एमसिसी दुईटा प्रोजेक्टमा एमसिसीसँग एग्रिमेन्ट भएको छ। दुईटा प्रोजेक्ट भनेको लप्सेफेदीदेखि गोरखपुरसम्मको ट्रान्समिसन लाइन, नेपालभित्रको 308.6 किलोमिटर, 120 किलोमिटर नेपाल बोर्डरदेखि गोरखपुरसम्मको ट्रान्समिसन, 400 केबीको ट्रान्समिसन लाइन निर्माण।
बोर्डदेखि गोरखपुरसम्मको जेबीबाट गर्ने त जेबी कोसँग गर्ने अहिलेसम्म ठेगान छैन, केही छैन हैन। अर्को चाहिँ नि यो चाहिँ नि उ छ के अरे त्यो ट्रान्समिसन लाइन। दोस्रो 5 वटा जिल्ला सदरमुकामहरूसँग सदरमुकाम र महत्त्वपूर्ण बजारहरू जोड्नका निम्ति 5 वटा मार्गहरूको चाहिँ नि विस्तार गर्ने एग्रिमेन्टमा छ। 5 वटा मार्ग। हाम्रा सांसदहरूलाई म चाहिँ नि अनुरोध गर्छु, संसदको यो विशेषाधिकार हनन भएको छ यहाँ। हेर्नुहोस् है, पहिले त्यहाँबाट जान्छु म। के विशेषाधिकार हनन भयो भने एउटा दर्ता भएको छ। यो दर्ता भएकोमा 5 वटा मार्गहरूको विस्तार गर्ने कुरो छ। त्यो 5 वटा मार्गमा तपाईँ चारालीदेखि के अरे उसको फिदिम, चारालीदेखि फिदिमसम्म, त्यसपछि कदमादेखि गाईघाटसम्म, हेटवडादेखि भीमफेदीसम्म, अनि त्यसपछि उता तुलसीपुरसम्मको र के अरे भैँसे, हेटवडादेखि भैँसेसम्म, यसरी 5 वटा मार्ग विस्तार गर्ने कुराहरू उल्लेख छ। र अर्को ट्रान्समिसन लाइन, यो संसदमा त्यो मार्ग सहितको यसमा उल्लेख गरेको चिज संसदमा यो दर्ता भएको छ। यो संसदको पुँजी हो, अहिले विचाराधीन छ। तर संसदको पुँजीभित्र संसदलाई थाहै नदिइकन 5 वटा मार्गहरूको विस्तारको योजनालाई चेन्ज गरिसक्यो र चन्द्रौटादेखि शिवखोलासम्मको 101 किलोमिटर पूर्व पश्चिम राजमार्गलाई विस्तार गर्ने योजनामा अगाडि बढ्यो। भालुबाङ लमाई 27 किलोमिटर, चन्दौटा भालुबाङ 100 किलोमिटर छ, खोला 37 किलोमिटर, टोटल 99 किलोमिटर पनि ठ्याक्कै एक पटक छ। हो, त्यही हो। त्यस कारणले यो दस्तावेजमा छैन त्यो कुरो, संसदमा प्रस्तुत भएको दस्तावेज। यो 2 वर्ष नेकपाका यस्ता सिनियर प्रधानमन्त्री भइसकेको, उप प्रधानमन्त्रीबाट भइसकेर छोडेका यस्ता भिजिलेन्ट नेताहरू कहाँ थिए जब यत्रो पैसा खर्च? म कहाँ थिएँ भनेर म त्यता जाँदैन। किन कहाँ थिए त भन्दाखेरि तपाईँ हामीले त्यो गठन आदेश जुन चाहिँ नि एमसिए गठन आदेश बनाइदियो नि, जसलाई हामीले के गरिदियौँ त भन्दाखेरि जसलाई पूर्ण स्वायत्त भनेर बनाइदियो नि, पूर्ण स्वायत्त बनाइदिएपछि सबै आर्थिक कारोबारदेखि सबै गर्ने अधिकार हामीले दिएका छौँ। सरकारलाई सोध्नु पर्दैन। त्यो कामको स्वीकृति एमसिसीसँग मात्रै लिनुपर्छ, नेपाल सरकारसँग लिनु पर्दैन। त्यस कारणले नेपाल सरकारले आफ्नो म्याचिङ फन्डबाट राखेको 13 करोड डलर मध्येको लगभग $2.5 करोड जति खर्च पनि भइसक्यो भन्ने कुराहरू सुनिएको छ। त्यसको हिसाब किताब थाहा छैन। अब यसो गरौँ न त, यो यसका दफामा प्रवेश गरौँ कि? हुन्छ सर। अब मैले सुरुमा भने यो अनइभन ट्रिटी हो भनेर भने, यो अनइभन ट्रिटीमा प्रोटोकल फरक पर्यो भनेर भने, अनि अर्को अनइभन ट्रिटी के हो भने यो इट इज नट ए ट्रिटी, इट इज ओन्ली एन कन्ट्र्याक्ट एग्रिमेन्ट। तपाईँसँग म भने फेरि यो ट्रिटी होइन, सम्झौता सन्धि होइन, यो करार सम्झौता हो। करार सम्झौतामा अमेरिकाले दिने, नेपालले लिने। यहाँ ट्रिटीमा के हुन्छन् भने बाइलेटरल, ट्राइलेटरल, मल्टिलेटरल अब्लिगेसन हुन्छन्, बाध्यकारी हुन्छन् ट्रिटीहरू। तर यो के छ त भन्दाखेरि यो के हो भने युनिल्याटरल, अमेरिकाले दिने, नेपालले लिने, यो करार सम्झौता हो। अब यो करार सम्झौतालाई के भनियो भन्दाखेरि यो चाहिँ नि सम्झौताको दफा 6(4) ले यो अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको सम्झौता हो भनेर भनिदियो। यसले किन भनिदियो भन्दाखेरि करार सम्झौताहरू देशको आन्तरिक कानुनको मातहतमा हुन्छन्, त्यसमा कुनै अन्तर्राष्ट्रिय कानुन आकर्षित हुँदैन। त्यहाँ अन्तर्राष्ट्रिय कानुन आकर्षित हुँदैन। आजको विश्वमा धेरै कुरा डिस्प्युट सेटलमेन्ट ट्राइब्युनलमा जान्छ। विकासको परियोजना मात्र होइन, धेरै नेताहरूलाई हेरपुग लाग्छ भनेर थर्काउने पनि त्यही हो। अन्तर्राष्ट्रिय कानुनहरूको परिधिमा हामी सबै बाँधिया छौँ। हेर पुग्नलाई धेरै समय लाग्छ, धेरै करिडोर पास गर्नुपर्छ।
हेग पुग्नका निम्ति क्रिमिनल कोडदेखि लिएर त्यो क्रिमिनल सुन्नु न क्रिमिनल कोडदेखि लिएर त्यसका डिस्प्युटका बारेमा के गर्नुपर्छ त भन्दाखेरि एग्रिमेन्टमा उल्लेख हुन्छ इफ देयर विल बी डिस्प्युट भनेर त्यो एग्रिमेन्ट गर्दाखेरि हामीले फलानो कानुन अन्तर्गतको कोर्टमा जान्छौँ भनेर लेखिएको हुन्छ। यसमा कुनै कानुन अन्तर्गतको कोर्टमा जाने कुरा लेखिएको छैन यहाँ, किनभने यो सन्धि होइन, यो करार अमेरिकाले दिने नेपालले लिने सामान्य सम्झौता करार सम्झौता। हामीले यहाँबाट हेर्नुपर्छ किन हामीलाई यो अन्तर्राष्ट्रिय कानुनभित्र राखियो त भन्ने यहीँनिर हो, इन्ट्रेस्ट नै यहीँनिर हो। किन राखियो त भन्दाखेरि अन्तर्राष्ट्रिय कानुनको मातहतमा राख्ने बित्तिकै नेपालमा थुप्रै गतिविधिहरू थुप्रै कानुनहरूलाई निलम्बन र नियन्त्रण गर्न सकिन्छ ताकि त्यो इन्ट्रेस्टहरू सर्भ गर्नको निम्ति सजिलो हुन्छ। त्यसकारणले इम्पोज्ड एग्रिमेन्ट भन्छु म। त्यसैले यो कुराहरू भएको छ। अब दफागत रूपमा भन्ने हो भने दफागत रूपमा जाने हो भने हामी यहाँसँग भर्खरै ब्याङ्कले एउटा इन्टरनेसनल कोर्टमा मुद्दा जित्यो। भर्खरै इन्भेस्टमेन्ट ब्याङ्कले नेपालको एउटा ब्याङ्क 2 अर्बको इन्टरनेसनल कोर्टमा मुद्दा जित्यो। हरेक चिजमा शंका गर्नु सही होला र भन्ने हिसाबले होइन। त्यसो के हुन्छ भने त्यस्तो एग्रिमेन्टमा उल्लेख गरिएको हुन्छ हाम्रा विवादहरू आएपछि फलानो मुलुकको कानुन अन्तर्गत अन्तर्राष्ट्रिय फलानो अदालतमा हामी त्यसको निरूपण दिन्छौँ भनेर उल्लेख गरिएको हुन्छ क्या। विवाद भएमा उल्लेख गरिन्छ। अब यो सम्झौतामा कहीँ पनि त्यस्तो कुराहरू उल्लेख नगरेर के भनियो त भन्दाखेरि यो अन्तर्राष्ट्रिय सम्झौता अन्तर्गतको हो भनेर यसलाई करार सम्झौतालाई अन्तर्राष्ट्रिय कानुन अन्तर्गतको राखियो, जसले गर्दा अन्तर्राष्ट्रिय कानुन अन्तर्गत राख्ने बित्तिकै के हुन्छ भन्नुहुन्छ भने त्यो अन्तर्राष्ट्रिय कानुनको बाजिएको हदसम्म जो दफा 7(1) मा उल्लेख छ, अन्तर्राष्ट्रिय कानुनमा बाजियो भने आन्तरिक कानुनहरू निलम्बन हुन्छन् र अन्तर्राष्ट्रिय सम्झौता लागू हुन्छ। यो अन्तर्राष्ट्रिय मान्यता हो। त्यो कुरा गर्नका निम्ति हामी कहाँ बाँधियौँ त भनेर भन्दाखेरि पाउनुहोस्। अब हामी कहाँ बाँधियौँ त यहाँबाट गएर भन्दाखेरि हाम्रो एउटा एमसीसी को एकजना उपसचिव स्तरको कर्मचारी जोनाथन जी नास, अब उपसचिव स्तरको कर्मचारी र हाम्रो चाहिँ मन्त्रीले सही गरे, उपसचिव स्तरको कर्मचारीले सही गरेको लिखतले हाम्रो संविधान 2/3 बहुमतले पारित गरेको संविधान निलम्बन हुने अवस्था आयो। किन? आन्तरिक कानुनहरू बाजीको हदसम्म लागू हुँदैनन् भन्ने बित्तिकै त्यो त निलम्बन ठहर्छ। नेपालको संविधान एउटा कमा र फुल स्टप चेन्ज गर्नका निम्ति 2/3 बहुमत चाहिन्छ पार्लियामेन्टको। नेपालमा 4वटा कानुन हुन्छन्। 4वटा कानुन, मूल कानुन भनेको संविधान हो, पार्लियामेन्टले पास गर्ने अर्को ऐन हो, मन्त्री परिषदले निर्णय गरेर बनाउने नियमावली हो, सर्वोच्च अदालतले जारी गर्ने आदेश हो। यी सबै यो सन्धिको यो सम्झौताको मातहतमा रहे। जोनाथन जी नासले सही गरेको सम्झौताको मातहतमा नेपालको संविधान, नेपालको कानुन, नेपालको नियमावली, सर्वोच्च अदालतको आदेश पनि यसैभित्र खुम्चिएर बसिरहेको छ। यो तपाईँ हाम्रो सार्वभौमिकतामाथिको हस्तक्षेप हो कि होइन? हाम्रो राष्ट्रिय स्वाभिमानमाथि हस्तक्षेप हो कि? अब यसैलाई नै एमसीए नेपालले नेपाल कम्युनिस्ट पार्टीलाई दिएको जवाब पनि त हेर्नु पर्ला। उहाँले दिएको जवाब छ मसँग। सरकार छ, तीनै तहको सरकार कानुन बनाउन सक्ने सक्षम छन्। यस्तो अवस्थामा यो ठुलो मेगा प्रोजेक्टहरूको लागि एकै किसिमको गेटवे बनाउनु पर्दछ। त्यसमा हर्डल्स नआओस् भनेर यति गरिएको हो। यसमा कुनै त्यही गरिएको कुरा नै बेठिक भयो। सुन्नु न, यति गरिएको जस्टिफिकेसन देखियो, त्यही गरिएको कुरा नै नेपालको कानुन, संविधान र सार्वभौमिकताको विपरीत भयो भने अब हामीले त्यो विपरीत भएको कुरो हामीलाई मन्जुर छैन भने हो। म कार्यक्रमको एकदमै अन्त्यमा आइपुगेँ। मलाई सारमा लिएर हामी त दफामा प्रवेशै गरेका छैनौँ। हामी त वरिपरि घुमिरहेका छौँ त।
पुनः केही समयपछि पुनः म अर्को केही दिन दफा मात्रैमा जाने गरी आज हामीले ब्याकग्राउन्डमा धेरै कुरा गऱ्यौँ। अब केही समयपछि म पुनः यहाँलाई इन्भाइट गरेर म दफामा चर्चा गर्नलाई चाहन्छु, किनभने यो छर्लङ्ग होस् भनेर। तर आज कार्यक्रमको अन्त्यमा एउटा प्रश्न सोध्न चाहन्छु सर। टाइम लिमिट जाँदैछ, यहाँनिर एउटा चिज हामीले हाम्रो सोभरेन्टी गुमाउने त होइन। इफ इट इज नट इन फेभर अफ नेपाल यो लागू हुँदैन, लागू गर्नुहुन्न। तर केही बेला हामीले अमेरिकासँग साइन गर्न जानेनौँ, अक्षर बुझेनौँ भन्ने देशमा अब अमेरिकासँग यो चिज हामीलाई चाहिँदैन भन्दाखेरि अगाडि अर्को खतरा होला, त्यसलाई कसरी मिलाउने त? अहिलेलाई म त्यो यही मेरो हो तर्क। अमेरिका जस्तो राष्ट्रसँग अब हामीले सिग्नेचर गरेको लागू गर्दैनौँ, सकेनौँ भन्यो भने विश्वास गुम्छ होइन त? विश्वास गुम्छ फेरि हामीलाई अर्को फेरि सहयोग आउँदैन, अर्को धुलो पिठो पार्छु कति सुन्ने के? कहिले कुन देशको राष्ट्रपति आएर धुलो पिठो पार्छु भन्ने, कहिले कुन देशको राष्ट्रपति आएर धुलो पिठो पार्छु भन्ने, 2 दिन अगाडि एउटा उता दिल्लीतिर औँला ठडाएर चेतलास भनेर भन्ने, कहिलेसम्म सुन्ने भन्ने मात्रै हो मेरो प्रश्न। होइन, कहिलेसम्म लघुतावास प्रकट गरेर हामी दास बनेर हिँड्ने? हामी लघुतावास प्रकट गरेर कहिलेसम्म दास बनेर हिँड्ने? हामी त्यो हो प्रश्न। अब यो प्रश्नमा म के भन्छु भने म नेपालका सांसदहरू, नेपालका मन्त्रीहरू, माननीयहरू, प्रधानमन्त्रीजीहरूलाई पनि के निवेदन गर्दछु भने हामीले यो सम्झौता गर्दाखेरि पहिलो कुरो त $50 करोड यति ठुलो धनराशि अमेरिकाले हामीलाई दियो। 4-6वटा भ्रष्टाचारहरू नियन्त्रण गरौँ, $50 करोड होइन $50 अरब आउँछ। यहाँ यहीबाट निक्लिन्छ। पहिलो जवाब मेरो त्यो। दोस्रो के भने उनीहरूसँग विश्वास गुम्छ। नेपाली जनतासँग विश्वास गुम्यो भने राजनीति गुम्छ, विदेशीसँग विश्वास गुम्यो भने राजनीति गुम्दैन, स्वाभिमान बच्छ। हामीले जनतासँग विश्वास गुमाउने कि अरूसँगको गलत सम्झौता गर्यौं त्यस कारणले विश्वास गुम्छ भन्ने नाममा आत्मसमर्पण गर्ने? प्रश्न यहाँनिर हो। हामीलाई जहाँसम्म आर्थिक स्रोतको परिचालन हो, म तपाईँलाई एउटा उदाहरण दिएर तपाईँको कार्यक्रम सिद्धिन लाग्यो। म एउटा चाहिँ आजभन्दा 5-6 वर्ष अगाडि यही विद्युत सम्बन्धी उत्पादन गर्नका निम्ति नेपाल सरकारले बनाएको एउटा विद्युत विकास कम्पनी भन्ने छ, नेपाल सरकारको स्वामित्वमा भएको। त्यसले विद्युत परियोजना सञ्चालन गर्नका निम्ति पैसा जम्मा गर्नका निम्ति अपिल गर्यो। पैसा जम्मा गर्नुहोस्, हामीसँग विद्युत उत्पादन गर्नका निम्ति हामी आयोजनाहरू सञ्चालन गर्छौँ भनेर गर्यो। उसले डिमान्ड 4.5 अरबको डिमान्ड गरेको थियो जम्मा। तर उसलाई 42 अरब रुपियाँको एस्युरेन्स आयो। 4.5 अरब रुपियाँ डिमान्ड गरेकोमा 42 अरब रुपियाँ आयो। हामीले त्यो पैसा त्यसलाई प्रोजेक्ट दिन सकेनौँ। हाम्रो ब्युरोक्रेटिक हर्डलले गर्दाखेरि प्रोजेक्ट दिएनौँ, पैसा फिर्ता गर्नु पर्यो। अर्को म उदाहरण दिन्छु, एउटै डोल्पा जिल्ला जहाँ यार्सा गुम्बाको त्यो प्राकृतिक उत्पादन हो, त्यो 16 अरबको यार्सा गुम्बा एन्युअली त्यहाँबाट बाहिर जान्छ। बाहिर कतिमा बिक्छ थाहा छैन। 20 केजी यार्सा गुम्बा लिनका निम्ति हेलिकप्टर चार्टर गरेर जान्छन् भने 16 अरब बराबरको मूल्य त त्यहाँबाट बाहिर निस्केको छ। विदेशमा जाँदाखेरि 16 खरब भन्दा पनि बढ्ता हुन्छ। त्यसैलाई मात्रै राज्यले आफ्नो स्वामित्वभित्र लिने हो भने डोल्पा जिल्लालाई झिलिमिली बनाउने पैसा त त्यही हुँदो रहेछ त। हाम्रा जडीबुटी कच्चा पदार्थमा हामीले यहाँबाट लोटसल्ला हामीले 25 रुपियाँ केजीको रोयल्टी लिएर हामीले बाहिर पठाउँछौँ, इन्डिया पठाउँछौँ, 25 रुपियाँ केजीको रोयल्टी। तर 25 लाखको एक चाहिँ भाइल बनेर चाहिँ हाम्रो क्यान्सर रोगको उपचारको निम्ति हामी कहाँ फर्केर आउँछ? 25 रुपियाँमा गएको चिज भने यस्ता चिजहरू हाम्रो राष्ट्रिय परिचालन गर्ने हो भने, देशलाई स्वाधीन बनाउने हो भने विकास, आर्थिक उन्नति सबै चिज हामीसँग हुन्छ। टेक्नोलोजी भने बढो गर्नुपर्छ, प्रविधि आयात गर्नुपर्छ, अरू चिज हामी कहाँ हुन्छ? अवश्य। अब आज कार्यक्रमको अन्तमा यो गुड नोट सधैँ रहिरहन्छ। हामीले जन्मदेखि सुनिरहेको हौँ यो हरियो वन नेपालको धन, एग्रिकल्चर। मैले त्यहाँ गइनँ, म हरियो वनमा पनि गएको छैन। मैले त अहिले भएको चिजको उपयोग गरेँ भने छु। यो पञ्चायतको पालाको 4 कोसे झाडीमा म गएको छैन अहिले।
कार्यक्रममा आज हामीलाई समय दिनुभयो, धेरै चर्चा गर्न अझै मन थियो। आज सम्भवतः दफामा जान सकिएन, 2-4 दिनपछि पुनः यहाँलाई म आमन्त्रित गरेर दफामा मात्रै कन्सन्ट्रेट भएर चर्चा गर्ने नै छु। आजको लागि कार्यक्रममा हामीसँग आएर यो आफ्ना मन्तव्य विचारहरू व्यक्त गरिदिनु भएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद लोकेशजी। हजुर दर्शकहरू, यो थियो आजको लोकपथ विषयको गम्भीरतालाई देखेर आज उठान भएका सब विषयमा हाम्रा आगन्तुकले राख्नु भएको विचार र मन्तव्यको वेटलाई पनि याद गर्दै आज कार्यक्रमलाई केही लामो समयसम्म पनि हामीले चलायौँ र केही यसलाई यो जुन कन्फ्युजनको स्टेट छ त्यसबाट निस्किनलाई मद्दत पुग्छ हाम्रा अडियन्सहरूलाई भन्ने पनि आधारमा आज हामीले यो कार्यक्रम चलायौँ। यो श्रृङ्खला हाम्रो जारी नै हुनेछ। लोकपथ.com मा आगामी दिनमा पनि हामी एमसिसी विकास परियोजना अथवा सैन्य रणनीति यसमा हामी चर्चा जारी नै गर्नेछौँ। आजलाई पनि कार्यक्रमबाट मलाई आज्ञा दिनुहोस्। दिनभरिको समाचार ताजा अपडेटको लागि लोकपथ.com हेर्दै गर्नुहोला। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।